यू सो मच, थैंक यू सो मच बासुजी एंड वंडरफुल होस्टिंग को लागी धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा वंडरफुल होस्टिंग गर्नु भएको छ हामीहरुको मिस्टर बासुदेव पौडेल जीले। सो केही पनि सुरु गर्नु भन्दा अगाडि बासुजीलाई एकपटक तपाईले लाइकबाट तपाईको जुन च्याट बक्समा भएको त्यो लभ रियाक्टबाट भरे ताली हामीले दिन सक्छौँ। वन्डरफुल होस्टिङ गर्नुभएको छ राइट। सो सम्पूर्णलाई फर्स्ट अफ अल यही भन्न चाहन्छु कि देशमा लकडाउन छ, सहरमा लकडाउन छ, गाउँमा लकडाउन छ, तर यो लकडाउनलाई तपाईँले दिमागमा नलगाउनुहोस्, दिमागलाई ओपन गर्नुहोस् र अपर्च्युनिटीलाई निहाल्नुहोस्, अपर्च्युनिटीलाई ग्र्याब गर्नुहोस् र यो टाइम अलर्ट भएर बस्नुहोस्। किन भन्दा हामीहरूको जुन लकडाउन चलिरहेको छ यो लकडाउन कुनै पनि निश्चितता छैन कि यति बेलासम्मसम्म हुन्छ, यति बेलासम्म यो फिक्स छ, अब खुल्छ, त्यो छैन। सिचुएसन क्रिटिकल बन्दैछ, तर सिचुएसन क्रिटिकल बन्दै गर्दा पनि एउटा उखान छ, एउटा भनाइ छ कि भगवान्ले एउटा ढोका बन्द गरिदियो भने अर्को ढोका खुल्ने गर्छ राइट। भगवान्ले एउटा ढोका बन्द गरिदियो भने त्यही भगवान्ले अर्को ढोका खुलिदिने गर्छ, तर हामीहरू खालि त्यही ढोकामा ढकढक ढकढक गरिरहेको हुन्छौँ जुन ढोका बन्द भइसकेको छ, जुन ढोका बन्द भइसकेको छ। सो मलाई लाग्छ यहाँनिर म्याक्सिममको जब गइरहेको छ, जतिले जब गर्दै हुनुहुन्थ्यो कतिको हाफ स्यालेरी हाफ भइरहेको छ, कतिको जब कट अफ भइरहेको छ। सो यो टाइममा त्यो ढोका बन्द भए पनि यतापट्टि तपाईँको लागि अर्को ढोका भगवान्ले खुलिदिएको छ। अब भगवान्ले के गर्न सक्छ, बाटो देखाइदिन सक्छन् भगवान्। तपाईँको प्यारेन्ट्स, हामीहरूको प्यारेन्ट्स के गर्न सक्नुहुन्छ, वे देखाउन सक्नुहुन्छ, तर चल्न त आफै नै पर्छ राइट, हिँड्न त आफै नै पर्छ। सो यो जति पनि 45 एक घन्टाको समय हामीहरू सँगै हुनेछौँ, यो टाइममा म तपाईँलाई बताउने छु कि हामीहरूले कसरी डिजिटल्ली पनि काम गरिरहेको छौँ, कसरी यो एन्टरप्रेन्योरसिप प्रोजेक्टमा डिजिटल्ली काम गरेर जो फाइनेन्सियल्ली इन्डिपेन्डेन्ट बन्न सकिन्छ, कसरी यो पेन्डामिकको टाइममा जुन यो जर्जर सिचुएसन छ, जुन यो क्रिटिकल सिचुएसन छ, जहाँ मैले भन्दा धेरै तपाईँले फिल गर्नुभएको छ र हामी सबैले फिल गरिरहेको छौँ, फाइनेन्सियल क्राइसिस छ। मैले सुन्दै थिएँ, एउटा भिडियो हेर्दै थिएँ सन्दीप महेश्वरीको, सन्दीप महेश्वरीजीलाई कतिले चिन्नुहुन्छ, सन्दीप महेश्वरी एज अ मोटिभेसनल स्पिकर हुनुहुन्छ, मलाई लाग्छ धेरैजनाले सन्दीप महेश्वरी सरलाई सुन्नुहुन्छ। सन्दीप महेश्वरी सरले भन्दै हुन्थ्यो जुन कोरोना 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 गरेर हामीहरू डराइरहेको छौँ, त्योभन्दा बढी डराउनु पर्ने हामीहरू अन्ली अनइम्प्लोइमेन्ट रेट हेरेर डराउनु पर्नेछ। यही तपाईँको 3 महिनामा 75 लाख मान्छेले जब गुमाइसकेको छन्। कोको कोला जुन कम्पनीले स्टाफको धेरै ख्याल राख्छ भनिन्छ, कोको कोलाले ले अफ गरिरहेको छ, कट अफ गरिरहेको छ, स्टाफहरूलाई हटाइरहेको छ, त्यो टाइममा पनि कसरी कसरी हामीहरू फाइनेन्सियली सेक्योर बन्न सक्छौँ त। र यही तपाईँको जानकारीको लागि म बताउन चाहन्छु कि यही जुन अघिल्लो लकडाउन पिरियड थियो त्यो पिरियडमा म्याक्सिमम् जबहरू गइरहेको थियो राइट। मैले ठ्याक्कै नम्बर तपाईँले बताउन सक्दिनँ, तर म्याक्सिमम् जबहरू कट अफ भइरहेको थियो, तमाम व्यवसायहरूको धजी उडिरहेको थियो, विश्वमा जबको रेसियो 2:3 छ, कुनै पनि स्टाफ 3 स्टाफ एउटा अफिसमा छन् भने 2 फायर भएको छन् बिकज अफ जब। नेपालकै हेर्नुहुन्छ, नेपालमै हेर्नुहुन्छ भने नेपालकै अनइम्प्लोइमेन्ट रेट छ 11.4% र नेपालको रेसियो छ 3:5 राइट। सो यस्तो टाइममा पनि हामीहरू कसरी फाइनेन्सियल सेक्योर बन्न सकिन्छ त किसनजी, यो टाइममा हामीहरू फाइनेन्सियली सेक्योर बन्न सक्नु सक्नुपर्नेछ कसरी, हाउ इट्स पोसिबल भन्ने तपाईँलाई भइरहेको छ म फिल गर्छु। सो यदि तपाईँले त्यो साँच्चीकै फिल छ कि किसनजी फाइनेन्सियल सेक्योर बन्नुपर्नेछ, कि यो टाइममा हामीले फाइनेन्सियल्ली फ्यामिलीलाई स्टेबल बनाउनु पर्नेछ, यो टाइममा हरेक खर्चहरूलाई म्यानेज गर्नको लागि, हरेक एक्सपेन्सेसहरूलाई मेन्टेन गर्नको लागि र ग्रो गर्नको लागि हामीहरू फाइनेन्सियल्ली रूपमा स्टेबल बन्नुपर्नेछ, मेन्टली रूपमा म्याच्योर बन्नुपर्नेछ र हामीहरू आफूले आफूलाई डेभलप गर्नुपर्नेछ, हाउ इट्स पोसिबल। धेरै यो मेसेजहरू कलहरू मलाई आउने गर्छ, त्यही सारा सिक्रेट, सारा त्यो रोडम्याप, सारा प्लान म तपाईँलाई सेयर गर्नेछु। यदि तपाईँ साँच्चीकै डिजायरफुल हुनुहुन्छ भने, यदि तपाईँ साँच्चीकै कमिटेड हुनुहुन्छ किसनजी एनी हाउ फाइनेन्सियली सेक्योर बन्ने हो, कसरी हुन्छ फाइनेन्सियली स्टेबिलिटी, कसरी हामीहरू एउटा फाइनेन्सियल सेक्योर बन्न सक्छौँ भन्ने तपाईँको मनमा दृढ सङ्कल्प तपाईँसँग छ, दृढ चाहना, इन्ट्रेस्ट एन्ड कमिटमेन्ट बोथ आर डिफरेन्ट थिङ्स, इन्ट्रेस्ट एन्ड कमिटमेन्ट बोथ आर डिफरेन्ट थिङ्स। यदि तपाईँ त्यो फाइनेन्सियल सेक्योर बन्ने हो, स्टेबल बन्ने हो, ओनरसिप लिएर अब आफ्नै केही गर्ने हो, पेन्डामिकको टाइम छ, जबहरू गइरहेको छ, सेल्फ इम्प्लोइहरू बन्द भइरहेको छन्, केही नयाँ केही अलग गर्ने हो किसनजी भन्ने, साँच्चीकै कमिटमेन्ट छ तपाईँसँग, इन्ट्रेस्ट म मान्दिनँ इन्ट्रेस्टलाई, कमिटमेन्ट तपाईँसँग छ भने यो 45-60 मिनट तपाईँको लागि हो, यस यो 45 जुन 60 मिनट छ त्यो तपाईँको लागि हो। यदि त्यो इन्ट्रेस्ट छ भने तपाईँ यो सेसनबाट जान सक्नुहुन्छ, यदि तपाईँसँग त्यो इन्ट्रेस्ट मात्रै छ भने, इन्ट्रेस्ट कोही पनि काम लाग्दैन, कमिटमेन्ट काम लाग्छ। सो अब म त्यस सँगसँगै मैले बासुजी मलाई होस्ट बनाउनु होला, मेक मी होस्ट।
मैले अलरेडी भनिसकेको छु, यदि तपाईँसँग त्यो इन्ट्रेस्ट छ फाइनेन्सियल सेक्योर बन्न, म इन्ट्रेस्टेड छु किसनजी, म ड्रिम फुलफिल गर्न, फाइनेन्सियल्ली स्टेबल बन्न, मेन्टल्ली र पर्सनल्ली डेभलप गर्नको लागि म इन्ट्रेस्टेड छु भन्नुहुन्छ भने तपाईँ सेसनबाट जान सक्नुहुन्छ, र तपाईँ कमिटेड छु किसनजी, म कमिटेड हुन्छु भन्नुहुन्छ भने तपाईँ सेसनमा बस्नु होला। यो 45 मिनट्स टु 60 मिनट तपाईँको लागि हुनेछ। सो म अब पिपिटीतिर लैजान चाहन्छु। सो सम्पूर्णलाई फेरि पनि म वेलकम गर्न चाहन्छु यो बिजनेस प्रोजेक्ट प्रेजेन्टेसन स्लाइडमा, प्रेजेन्टेसन वेबिनारमा, जुन वेबिनार तपाईँ हामीहरू डिजिटल्ली कनेक्ट भए पनि तपाईँले के रियलाइज गर्नुहोस्, के फिल गर्नुहोस् भन्दा हामी फिजिकल्ली टेबल टक गरिरहेको छौँ, फिजिकल्ली हामीहरू कुनै एउटा सेमिनार हलमा छौँ भन्ने रियलाइज गर्नुहोस्, तपाईँ नजिकै हुनुहुन्छ भन्ने फिल गर्नुहोस्, र त्यो डिसिप्लिनका साथ तपाईँ यहाँनिर रहनुहोला। इम्पोर्टेन्ट इन्फर्मेसन, सबैलाई इम्पोर्टेन्ट इन्फर्मेसन म बताउन चाहन्छु, डोन्ट मुभ ड्युरिङ द प्रेजेन्टेसन। यदि तपाईँ कोही अप्ठ्यारो भइरहेको छ, तपाईँ कोही जानुपर्ने छ, केही गर्दै हुनुहुन्छ भने त्यही काम गर्नुहोस्, किनभने फोकस एकातिर हुन जरुरी छ। सिक्नमा तपाईँको जबसम्म फोकस हुँदैन, के हो कस्तो हो, नयाँ चिजहरूमा अपडेट हुन तपाईँको फोकस हुँदैन भने तपाईँ कहिले पनि लाइफमा अगाडि बढ्न सक्नुहुन्न। यदि तपाईँ कुनै काम गर्दै हुनुहुन्छ भने त्यो काम गर्नुहोस्, तर यतापट्टि तपाईँले सेसन स्टार्ट गर्नुभएको छ भने त्यो काम छोड्नुहोस् र कमिटेड भएर सेसन लिनुहोस्। एक घन्टा क्वालिटी, एक घन्टा स्पेन्ड गर्नुहोस्, राइट, क्वालिटी एक घन्टा। एक घन्टा तपाईँले उता टिभी पनि हेर्दै, यतापट्टि फेरि कुरकुरे पनि खाँदै, उतापट्टि ए ल ल आए भन्दै अनि यतापट्टि सेसन लिनुभयो भने त्यसको कुनै पनि अर्थ छैन दोस्त, कुनै पनि अर्थ छैन, राइट। तपाईँको त्यो पुरै माथिबाट जान्छ। डोन्ट आस्क क्वेसन इन द प्रेजेन्टेसन, क्वेसन नगर्नु होला प्रेजेन्टेसनको टाइममा। जति जति तपाईँको स्लाइडहरू बढ्दै जान्छ, जति जति मैले स्लाइडहरू बढाउँदै जान्छु, त्यति तपाईँको सवालहरू, तपाईँको प्रश्नहरू क्लियर हुँदै जानेछ। यदि त्यो धैर्यता तपाईँलाई कुनै तपाईँको प्लेन छुट्दैछ, कुनै तपाईँको रेल छुट्दैछ, गाडी नै छुट्दैछ, केही हुँदैछ भने तपाईँ जान सक्नुहुन्छ, तर तपाईँमा एक घन्टाको धैर्यता जरुरी छ, राइट। मैले फेरि भन्छु, जति जति मेरो स्लाइड बढ्दै जानेछ, त्यति त्यति तपाईँको डाउटहरू, तपाईँको क्युरिजहरू, जुन भित्र के हो यो भन्ने भइरहेको छ, त्यो क्लियर हुँदै जानेछ। सो किप युर सेल्फ इन डोन्ट डिस्टर्ब जोन, मैले अलरेडी भनिसकेँ, र प्लिज इन प्लिज डोन्ट स्लिपिङ स्टेट, स्लिपिङ स्टेटमा नरहनु होला। मैले अलरेडी भनेको छु, तपाईँ सिधा ढाड गरेर मोबाइललाई एउटा ठाउँमा स्ट्यान्ड गरेर, या ल्यापटपमा हुनुहुन्छ भने ल्यापटपलाई एउटा ठाउँमा राखेर, फोनलाई अफ गरेर क्लियरली फोकस्ड एक घन्टा तपाईँले दिनुभयो भने आई क्यान एस्योर यु एन्ड ग्यारेन्टी यु कि तपाईँ फाइनेन्सियल्ली सेक्योर पेन्डामिकको टाइममा पनि कसरी हुने त्यो सारा सिक्रेट, सारा प्लेटफर्म लिएर जानुहुनेछ, त्यो म ग्यारेन्टी दिन चाहन्छु। र त्यो एक घन्टाको धैर्यता तपाईँमा जरुरी छ। सो किप क्ल्याम एन्ड किप युर माइन्ड ओपन, क्ल्याम हुनुहोस् र माइन्डलाई ओपन राख्नुहोला। यदि तपाईँ कुनै प्यारासुटबाट जम्प गर्दै हुनुहुन्छ भने त्यो प्यारासुट नै खुलेन भने के हुन्छ? तपाईँले भन्नुहोला, किसनजी क्वेसन कस्तो क्वेसन हो यो, कि प्यारासुट नै खुलेन भने त संसार सकिन्छ, राइट। सो प्यारासुट नै खुलेन भने त के हुन्छ, सकियो। त्यस्तै तपाईँको माइन्ड यहाँनिर ओपन भएन भने, तपाईँको माइन्ड खुलेन भने यो एक घन्टा तपाईँको लागि पनि त्यस्तै सकिनेवाला छ। एउटा के एटेन्ड गरेको थिएँ टाइप्स, त्यति नै तपाईँलाई हुनेवाला छ। सो माइन्डलाई ओपन राख्नुहोस्, जति बेलासम्म तपाईँ के हो भनेर क्लियरली बुझ्नको लागि कमिटेड हुनुहुन्न, तबसम्म तपाईँमा कुनै पनि चिज अपडेटेड हुनेवाला छैन, राइट। जति हामीले जति जति बुझेको छौँ, जति जति जानेको छौँ, त्यही आधारमा गरेको छौँ। अब हामीले नेक्स्ट केही गर्नको लागि, अलिकति पृथक तरिकाले जानको लागि हामीले केही फरक अपडेट लिनै पर्छ, फरक अपडेट गर्नै पर्छ। सो माइन्डलाई ओपन राख्नु होला, खाली रहनु होला, ताकि त्यो एक घन्टा तपाईँको लागि प्रोडक्टिभ होस्, ताकि त्यो एक घन्टा तपाईँको लागि इफेक्टिभ होस्, र यो एक घन्टा तपाईँको लागि यादगार होस्। आज 14th मे फ्राइडे तपाईँको लागि यादगार बन्नेछ, इतिहास मा यो टाइम तपाईँको दर्ज हुनेछ, कि तपाईँ एउटा यस्तो प्लान प्रेजेन्टेसन, यस्तो वेबिनारको हिस्सा बन्नुभएको थियो त्यो मेमा, मे 14th भन्ने कुरा तपाईँले यादगार रहनुहुनेछ। सो वाट डु यु ड्रिम अफ, साराका सारा खेल ड्रिमबाट सुरु हुन्छ। के तपाईँसँग साँच्चीकै सपना छ त, इन्ट्रेस्ट छ सपनाप्रति? नभन्नु होला, कमिटमेन्ट चाहिन्छ। मैले अलरेडी भने, तपाईँ साँच्चीकै सप, हामीहरूले बेसिकल्ली हामीहरूको सपना के हुन्छ त, पहिला त्यो कुरा गरौँ। बेसिकल्ली हामीहरूको सपना के हुन्छ? बेसिकल्ली हामीहरूको सपना हुन्छ ट्राभल द वर्ल्ड, राइट। हामीहरू जहाँ जान चाहन्छौँ त्यहाँ जान पाइयोस्, त्यसलाई पैसाले नरोकोस्। सो ट्राभल द वर्ल्ड, हामीहरू जहाँ जान चाहन्छौँ त्यहाँ जान पाइयोस्, जहाँ
त्यति त्यहाँ जानको लागि मसँग पैसा पनि होस् र मसँग टाइम पनि होस्। अर्को के हुन्छ, हामीहरूको आफ्नै एउटा गाडी होस्, ड्रिम कार होस्, राइट? त्यो हामीहरूको सपना हुन्छ, बेसिकली हामीले त्यो सपना लिएका हुन्छौँ। हामीहरूको आफ्नै एउटा ड्रिम हाउस होस्, कतिजना रेन्टमा बस्नुहुन्छ होला, कतिजना हजुरबुवाले बनाएको घरमा बस्नुहुन्छ होला, लाइक मी अहिले बोल्ने त्यस्तैमा छु। तर हामीहरूको बेसिकली ड्रिम के हुन्छ त, हामीहरूको ड्रिम हुन्छ कि एउटै आफ्नै घर होस्, राइट? फाइनेन्सियल फ्रिडम हामीहरूको ड्रिम हुन्छ। अर्को ड्रिम के हुन्छ, हामीहरूको फाइनेन्सियल फ्रिडम हुन्छ हामीहरूको ड्रिम। यानि कि फाइनेन्सियल फ्रिडम भनेको पैसा जुन चिजमा तपाईँको आँखा जान्छ र जुन चिजमा तपाईँको मन जान्छ त्यो चिज पैसाको कारणले नरोकियोस्, त्यो चिज पैसाको कारणले नरोकियोस्। धेरैले यहाँनिर भन्नुभएको छ, मेन कुरा त भन्दैन यो, ऊ धेरै कुरा गर्नुभएको छ, तपाईँलाई त्यो त्यति उचुल मुचुल भएको छ, फ्लाइट नै छुट्दैछ भने जानुहोस् प्लिज, जान सक्नुहुन्छ, राइट? यदि धैर्यता छैन, एक घन्टा तपाईँको के हो कस्तो हो भन्ने कुरा क्लियरली बुझ्नको लागि एक घन्टा तपाईँसँग छैन, तपाईँको त्यति बिजी सेड्युल छ भने म क्षमा चाहन्छु, तपाईँ जान सक्नुहुन्छ। सो फाइनेन्सियल फ्रिडम हामीहरूको बेसिकली ड्रिम हुन्छ, यानि कि हामीले जे चाहन्छौँ, जे हामीहरूको आँखा पर्छ, जे मन लाग्छ, त्यो चाहिँ पैसाको कारणले नरोकियोस्, त्यसलाई भन्छ फाइनेन्सियली फ्रिडम। हामीहरूले बेसिकली हामीहरूको ड्रिम त यही नै त हुन्छ नि, रेस्पेक्ट होस्, रिकग्नेसन होस्, मान्छेले चिनोस्, मान्छेले जानोस्, धेरै मान्छेले चिनोस्, त्यही नै हामीहरूको बेसिकली ड्रिम हुन्छ। र यो हामीहरूको ड्रिम हुन्छ, र ड्रिमलाई फुलफिल गर्नको लागि हामीलाई इन्कम चाहिन्छ, र हामीहरूको ड्रिम र इन्कम बिचको सर्कल धेरै कम्पेरिजन छ, राइट? हामीहरूको ड्रिम त ठुलो ठुलो छ, हामी चाहन्छौँ आफ्नै गाडी होस्, आफ्नै घर होस्, जहाँ मन लाग्यो त्यहाँ घुम्न जान पाइयोस्, मसँग टाइम पनि होस्, मसँग पैसा पनि होस्, राइट? त्यो हामीहरूको सपना हुन्छ, बट हामीहरूको इन्कम त्यो अनुसारको छैन। तपाईँले हामी देख्न सक्नुहुन्छ त्यो लेभलको ठुलो ड्रिमको सर्कल छ, र त्यहाँनिर इन्कम नगर्ने मात्रामा देखिरहेको छ, राइट? नगर्ने मात्रामा देखिरहेको छ। इन्स्टेड अफ लोअरिङ योर ड्रिम ड्यु टु इन्कम, इन्क्रिज योर इन्कम टु फुलफिल योर ड्रिम। तपाईँको इन्कमको कारणले ड्रिमलाई सानो गराउनु भन्दा तपाईँको इन्कमलाई इन्क्रिज गरेर ड्रिम फुलफिल गर्नु राम्रो। म एउटा यही भन्न चाहन्छु कि तपाईँले जुन समयमा गाडीको सपना देख्नुहुन्थ्यो, जुन समयमा आफ्नो घरको सपना देख्नुहुन्थ्यो, त्यो गाडीलाई कमसेकम साइकलमा बाइकमा त टर्न नगर्नुहोस्, कमसेकम त्यहाँनिर त नपुऱ्याउनुहोस्, राइट? इन्स्टेड अफ लोअरिङ योर ड्रिम ड्यु टु इन्कम, इन्कमको कारणले तपाईँले ड्रिमलाई लोअर गर्नुभन्दा इन्क्रिज योर इन्कम टु फुलफिल योर ड्रिम, हामीले आफ्नो इन्कमलाई बढाउनु जरुरी छ। त्यही कारणले मलाई लाग्छ हामीहरू यहाँनिर छौँ कि कसरी हामीहरू फाइनेन्सियली सेक्योर हुन्छौँ, कसरी हामीहरूको निडलाई फुलफिल गर्न सक्छौँ, कसरी हामीहरू फाइनेन्सियली स्टेबल बन्न सक्छौँ, राइट? सो त्यसको लागि हामीले इन्कमलाई बढाउनु पर्नेछ, इन्कमलाई इन्क्रिज गर्नुपर्नेछ। जुन हामीहरूको ड्रिम थियो त्यो ड्रिमको लागि त हामीले इन्कमलाई इन्क्रिज गर्नुपर्नेछ। सो हाउ मच इज इन फाइनेन्सियल इन्डिपेन्डेन्स, हामीहरू कति पैसा भयो भने फाइनेन्सियल इन्डिपेन्डेन्स हुन सक्छ, यो एउटा सर्वेले बताइरहेको छ, राइट? तपाईँले गुगलमा सर्च गर्नुभयो भने तपाईँले भेट्नुहुन्छ हाउ मच इज इन फाइनेन्सियल इन्डिपेन्डेन्स भनेर, यो एउटा सर्वेले भनिरहेको छ कि 1940 यानि कि तपाईँ हाम्रो हजुरबुवा हजुरआमा कोही 80-90 वर्षको हजुरबुवा हुनुहुन्छ भने तपाईँको घर नजिकमा तपाईँले सुन्नुहुन्छ होला, हामीले त रुपियाँमा गाई किन्थ्यौँ बाबु, तसरी सुकामा त तपाईँको ठुला ठुला घर किन्थ्यौँ हामीले, बनी बनाऊ तपाईँको त्यहाँनिर पाखा पखेरो भएको, ए 5 रुपियाँमा त त्यहाँनिर कट्ठा कट्ठा बिघा जमिन किन्थ्यौँ, त्यो सुन्नुहुन्छ तपाईँले होला, मैले पनि सुन्ने गर्छु। तपाईँको यदि कोही त्यहाँनिर हजुरबुवा त्यो लक्की हुनुहुन्छ, जसको हजुरबुवा हजुरआमा हुनुहुन्छ कहीँ वरिपरि भने तपाईँले सुन्नुहुन्छ होला, राइट? सो त्यही सामान्य घर खर्च चलाउनको लागि यहाँनिर 1940 एउटा सामान्य घर परिवार चलाउनको लागि 10 रुपियाँ आवश्यक पर्ने भयो, राइट? एउटा सामान्य घर खर्च चलाउनको लागि 10 रुपियाँ आवश्यक पर्ने रहेछ 1940, यो सर्वेले बताइरहेको छ। र त्यही बढेर 1960 आइपुग्दा सामान्य घर खर्च चलाउनको लागि 3-5 जनाको फ्यामिलीको लागि 100 रुपियाँ आवश्यक पर्नु पर्यो 1960 आइपुग्दा। र 1980 20 वर्ष बढेर 1980 आइपुग्दा त्यही सामान्य घर खर्च चलाउनको लागि 100 रुपियाँ आवश्यक, सरी 1000 रुपियाँ आवश्यक पर्ने भयो 1980 आइपुग्दा 3-5 जनाको परिवारको सामान्य घर खर्च चलाउनको लागि। र 2000 आइपुग्दा त्यही सामान्य बेसिक निड फुलफिल गर्नको लागि, बेसिक कुराहरू फ्यामिलीको फुलफिल गर्नको लागि 10,000 रुपियाँ आवश्यक पर्ने भयो। र प्रेडिक्सन के छ भन्दा 2020-2040 हामीहरूको बेसिक निड फुलफिल गर्नको लागि हामीलाई 1,00,000 रुपियाँ आवश्यक पर्छ। 2020 हामीलाई 1,00,000 रुपियाँ आवश्यक पर्छ जस्ट बेसिक निड हामीले फुलफिल गर्नको लागि, राइट? अब तपाईँ त्यो फुलफिल गर्नको लागि हामीहरूसँग के अप्सन छ त, कता हामीहरू जाँदा हामीलाई बेस्ट हुन्छ त, राइट? के तपाईँ त्यसको लागि प्रिपेयरिङ गर्दै हुनुहुन्छ, प्रिपेयर हुनुहुन्छ त, त्यो तपाईँले गर्दै गरेको जबले, तपाईँले गर्दै गरेको स्टडी र कम्प्लिट गरिसकेपछि गर्ने प्रोफेसनबाट त्यो पोसिबल छ, फेभरेबल छ, त्यो हामीले सोच्न जरुरी छ। किन भन्दा जति बेलासम्म हामीहरूलाई
किन गर्ने भन्ने कुरा क्लियर हुँदैन, किन काम गर्नुपर्नेछ, किन मैले एक्स्ट्रा काम गर्नुपर्नेछ, किन म कमिटेड भएर काम गर्नुपर्नेछ, किन म अलर्ट भएर अब मैले फोकस वर्किङ गर्नुपर्नेछ, मैले सेकेन्ड सोर्स अफ अर्निङ बिल्ड गर्नुपर्नेछ, मैले प्राइमेरी सोर्स अफ अर्निङ बनाउनु पर्नेछ भन्ने कुरा जबसम्म क्लियर हुँदैन तबसम्म हामीहरूलाई रिजन क्लियरिटी नभइकन केही पनि हुनेवाला छैन। मलाई लाग्छ यहाँनिर 100% मान्छे प्रिपेयर हुनुहुन्न, किन बरु एक दुईजना सेल्फ इम्प्लोइवाला प्रिपेयर हुनुहुन्थ्यो होला, जस्तो कुनै पसल छ त्यो एउटा राम्रो पसल भएको 1-1.5 लाखको इन्कम हुनेले उहाँ प्रिपेयर हुनुहुन्थ्यो होला, तर त्यो प्रिपेरेसन त अहिले त तपाईँको डिजिटली सिफ्ट भएको भए पो तपाईँ प्रिपेयर हुनुहुन्छ, अब त डिजिटली सिफ्ट भएर काम नभएसम्म त हामीहरू प्रिपेयर हुँदैनौँ, राइट? सो त्यही कारणले हामीहरू यहाँ छौँ। सो त्यसको लागि हामीहरूसँग अप्सन के छ त, के गर्ने तपाईँले डिसाइड गर्नुभएको छ त, राइट? त्यो जस्ट बेसिक निड फुलफिल गर्नको लागि एउटा सर्वेले बताएको छ, त्यो सर्वेले जस्ट बेसिक निड फुलफिलमेन्टको लागि हामीहरूलाई 1 लाख रुपियाँ मन्थली आवश्यक पर्छ सामान्य घर खर्च चलाउनको लागि, बेसिक निड फुलफिल गर्नको लागि। अब तपाईँले के डिसाइड गर्नुभएको छ, के गर्ने डिसाइड गर्नुभएको छ? यदि तपाईँ जब गर्ने डिसाइड गर्दै हुनुहुन्छ भने म तपाईँलाई जबको आँकडा देखाउन चाहन्छु, मार्केट सिचुएसन, जबको सिचुएसन के छ त। युएनडिपीको रिपोर्ट छ कि 3 in 5 इम्प्लोइज लस्ट देयर जब ड्यु टु COVID-19 इन नेपाल। नेपालको कन्टेक्स्ट मैले देखाइरहेको छु, किन भन्दा लोकल इक्जाम्पल हामीलाई सजिलो हुन्छ, हामीले सिम्पल इक्जाम्पल लिने गर्ने गर्छौँ। पहिला पनि तपाईँको सामान्य प्लस टू सरी नर्सरी एलकेजीमा पढ्दै गर्दा बाबु 3 स्याउ अनि 2 स्याउ कति हुन्छ भन्दा 5 त्यो तरिकाले हामीले लोकल इक्जाम्पल लिने गर्छौँ। मैले तपाईँलाई लोकल नजिकको हामीहरूकै इक्जाम्पल दिन देखाउन चाहन्छु, हामीहरूकै सिचुएसन तपाईँलाई बताउन चाहन्छु, राइट? युएनडिपीको रिपोर्ट छ कि एउटा कुनै सामान्य अफिसमा 5 इम्प्लोइ थिए भने 3 फायर भएको छन्, 3 हटेको छन् कारण कोभिडले गर्दा। त्यस्तै 10 थिए भने कतिजना हटे, 6 स्टाफ हटेको छन्। मेगा ब्याङ्कले चाहिँ 33 ब्रान्च बन्द गरेको छ, मेगा ब्याङ्कले 33 ब्रान्च बन्द गरेको छ। सो नेपालको अनइम्प्लोइमेन्ट रेट छ 11.4%, भएका त निक्लिरहेको छन्, अझै त्यही मध्ये 11.4% त बेरोजगारै छन्। अब तिनीहरू कसरी सस्टेन हुन सक्छन्? यदि तपाईँ जबबाट म केरियर बनाउँछु, किसानजी मतलब जब गर्छु, मैले जबबाट मैले फाइनेन्सियल इन्डिपेन्डेन्सी लिन्छु भन्नुहुन्छ भने तपाईँ सरी टु से द्याट यु विल बी द बिग लुजर, तपाईँ एउटा बिग लुजर बन्नुहुनेछ। यदि तपाईँ जबबाट म फाइनेन्सियली सेक्योर हुन्छु भन्नुहुन्छ भने डाटाबाटै हामीले त हेर्ने हो नि त, मान्छे झुट बोल्न सक्छ, डाटा त झुट बोल्दैन, राइट? कहाँ हामीहरू जाने भन्ने कुरा हामीले डाटा एनालाइसिस गर्नु जरुरी छ कि हामीहरू कहाँबाट सेक्योर हुन्छौँ, कहाँबाट फाइनेन्सियली स्टेबल हुन्छौँ, राइट? पहिला कहाँ जाने भन्ने कुरा हामीलाई क्लियर भएन, कहाँ एफोर्ट लगाउने भन्ने कुरा क्लियर भएन भने हामीले एफोर्टलेस हुन पुग्छ, राइट? रिजल्ट ओरिएन्टेड एफोर्ट हुँदैन। यदि तपाईँ अमेरिका जाने हो भनेर तपाईँ बोइल गाडा लिएर त्यो जुन गोरुहरू 2 बाँधेर त्यो खाट सरी काठको त्यो हुन्छ नि गाडा भन्छ त्यसलाई, त्यो गाडामा म अमेरिका जाने हो कि सम्झी म अमेरिका जानुपर्नेछ भनेर हैट हैट भनेर हिँड्दै हुनुहुन्छ भने कि त्यो पोसिबल छ त, इट्स पोसिबल नट, राइट? त्यस्तै तपाईँले यदि फाइनेन्सियली इन्डिपेन्डेन्स बन्छु, म फाइनेन्सियली स्टेबल हुन्छु भनेर जबलाई मात्रै टार्गेट गरेर बस्नु भएको छ भने मैले फेरि पनि भन्न चाहन्छु, सरी टु से द्याट यु विल बी द बिग लुजर, राइट? अब कतिले भन्न सक्नुहुन्छ म फ्यामिली बिजनेस गर्छु किसानजी, मेरो पुरै सानो ट्रेडिसनल बिजनेस छ बाबाको या फ्यामिलीको, त्यो फ्यामिली बिजनेसमा जान्छु म किसानजी भन्नुहुन्छ। यदि तपाईँको बिजनेस अहिले तपाईँले देख्न सक्नुहुन्छ ठुलो ठुलो सपिङ सेन्टरहरू, ठुलो ठुलो मलहरू, ठुलो ठुलो स्टोरहरू बन्द छन्, राइट? यदि त्यो बिजनेस तपाईँको फ्यामिली बिजनेस डिजिटल्ली सिफ्ट गर्न सकिन्छ, यदि तपाईँको त्यो फ्यामिली बिजनेसलाई डिजिटल्ली सिफ्ट गर्न सकिन्छ भने यु विल ग्रो, तपाईँ ग्रो गर्नुहुन्छ त्यहाँनिरबाट, तपाईँ त्यहाँनिरबाट अगाडि बढ्न सक्नुहुन्छ, त्यो तपाईँको राइट चोइस हुन्छ। यदि त्यो बिजनेसलाई डिजिटल्ली सिफ्ट गर्न सकिन्न, अनलाइन मार्फत काम गर्न सकिन्न, अहिले जस्तै यस्तो टाइममा हामीहरू डिजिटली सिफ्ट हुन सक्दैनौँ भने त्यो बिजनेसबाट तपाईँ इन्डिपेन्डेन्स हुन सक्नुहुन्न, राइट? र अर्को अप्सन छ ओन बिजनेस, राइट? सो त्यसको लागि हामीहरूले अझै यो ESBI क्वाड्रेन्टबाट हामीहरू क्लियरिटी हुन सक्छौँ, ESBI क्वाड्रेन्टले हामीलाई क्लियर गराउन सक्छ के हो यो किसानजी, यो किन जरुरी छ किसानजी भन्नु होला तपाईँले, कतिलाई लाग्न सक्छ, कतिलाई हतार भइरहेको छ, मलाई थाहा छ धेरैलाई हतार भइरहेको छ यहाँनिर, के हो के हो के हो, कसरी रोकडा कसरी आउँछ, पैसा कसरी आउँछ किसानजी भन्ने भइरहेको छ, हतार भइरहेको छ, म सम्झिन्छु त्यो कुराहरू, राइट? बट हामीहरूले मैले अलरेडी भने हामीहरू के साधनलाई अप्नाउने त, कताबाट हामीहरू काम गर्ने, के काम गर्दा हामीलाई बेस्ट हुन्छ। हामीहरू अमेरिका पुग्नुपर्नेछ भने हामीहरूले फ्लाइट पक्रने कि हामीहरू बोइल गाडामा जाने कि हामीहरू साइकलमा जाने कि बाइकमा जाने कि बसमा जाने, कुनबाट जाने, अप्सन त धेरै हुन्छन्। कुनबाट जाँदा हामीहरू साँच्चीकै त्यो गन्तव्यमा पुगिन्छ, त्यो हामीहरूको सपना, त्यो हामीहरूको इन्डिपेन्डेन्सी पोसिबल हुन्छ त भन्ने कुरालाई हामीले रियलाइज गर्न जरुरी छ। सो इम्प्लोइज धरतीमा इथिकल्ली 4 प्रकारको मान्छेले पैसा कमाइरहेको छन्। इथिकल्ली मैले भनिरहेको छु, होइन किसानजी ब्याङ्क लुटेर पनि त कमाइरहेको छन् भन्नुहोला तपाईँले, त्यो इथिकल मानिँदैन।
मुणुकोमा गर्छन् होला मलाई थाहा भएन, त्यो इथिकल मानिँदैन राइट। इथिकल्ली प्र्याक्टिकल्ली चार प्रकारको मान्छेले धरतीमा पैसा कमाइरहेको छन्। एउटा जसले जब गर्छ, यु हेभ अ ओन जब, तपाईँसँग सरी जससँग जब छ, जब भने के हो, टाइम इज इक्वल टु मनी, कुनै पनि प्रोजेक्टमा कुनै पनि तपाईँको ठाउँमा उसले समय दिन्छ, समय बापत उसले इन्कम गर्छ, उसको सिङ्गल एफोर्टमा काम हुन्छ र उसको लिमिटेड टाइम हुन्छ भने त्यसलाई भन्छ जब। जबमा बेसिकली बेनिफिट के हुन्छ भन्दा जबमा न पैसा हुन्छ न समय हुन्छ, जो जब गर्दै हुनुहुन्छ उहाँलाई रिलेट गर्नुहुन्छ। म आफैले पनि केही समय जब गरेको मान्छे हुँ राइट। म जब गरिसकेपछि यो जुन अलर्टने यो कुरा मैले क्लियर पाएँ, जुन यो एसबिआई मोडल मैले क्लियरली बुझेँ, त्यसपछि म यो इन्डस्ट्रीमा यो प्लेटफर्ममा म प्रोफेसनल भएर कमिटेड भएर काम गर्नुको रिजन यो थियो कि साधन हामीले थाहा आउन जरुरी छ। यदि तपाईँ भैरवा जाँदैछु भनेर तपाईँ यता पश्चिमतिर आउनुभयो, यता तपाईँ बुटोलदेखि पश्चिम आउनुभयो भने नट पोसिबल, तपाईँ चनौटा पुग्नुहुनेछ राइट। सो कहाँ जाने, कहाँ काम गर्ने, कुन चिजलाई हामीले अप्नाउने, कुन विकल्प कुन अप्सनबाट हामीले सोचेको ठाउँमा जान सकिन्छ त्यो रियलाइज गर्न जरुरी छ। जबको मैले अलरेडी भने त्यहाँनिर न तपाईँसँग पैसा हुन्छ, न हामीसँग पैसा हुन्छ त्यो ठाउँमा, न इन्कम हुन्छ तपाईँसँग राइट। त्यो भन्छ जब, न पैसा हुन्छ न समय हुन्छ, सरी न पैसा हुन्छ, आवश्यक पर्दा चाहेको चिज किन्न सकिने, चाहेको चिज खरिद गर्न सकिने, चाहेको चिजमा इन्जोय गर्न सकिने, चाहेको चिज ल्याउन सकिने, चाहेको चिज फ्यामिलीले दिन सकिने राइट। न हामीहरूसँग समय हुन्छ, मनले आफूले चाहेको बेलामा आफ्नो फ्यामिलीलाई टाइम दिन सक्ने, आफूले चाहेको बेलामा आफ्नो पर्सनल डेभलपमेन्टको लागि टाइम दिन सक्ने। र अर्को सेल्फ इम्प्लोइड क्याटेगोरी, सेल्फ इम्प्लोइड क्याटेगोरी फन्डा के हो तपाईँलाई लाग्न सक्छ? सेल्फ इम्प्लोइडको फन्डा के हो भन्दा, तपाईँसँग यदि तपाईँले आफैले जब क्रिएट गर्नुहुन्छ कुनै एउटा सिङ्गल एफोर्टमा तपाईँले एउटा कुनै सटर खोल्नुहुन्छ, कुनै पसल खोल्नुहुन्छ भने त्यो तपाईँले जब क्रिएट गर्नुभयो आफ्नो लागि राइट। जस्तै डक्टर पाइलटहरू यो सेक्टरमा पर्छन् जसको सिम्पल सटर छ, जो एक्लै एफोर्ट लगाएर सटर खोलेको छ, सानो व्यवसाय जस्तो तपाईँको सटर छ, त्यसलाई व्यवसाय भन्दैनन्, बिजनेस भन्दैनन्, त्यसलाई सेल्फ इम्प्लोइड भन्छन्। हामीहरूको भाषामा व्यवसाय भन्ने गर्छौँ, हामीले त्यसलाई व्यवसाय मान्छौँ, त्यो व्यवसाय होइन एक्चुअल, त्यसलाई भन्छ सेल्फ इम्प्लोइमेन्ट। आफूले आफूलाई जागिर दिनु, त्यो अरू कसैकोमा जाँदैन, आफ्नै लागि जब क्रिएट गर्छ उसले। अब यहाँनिर के हुन्छ, यहाँनिर उसँग पैसा त हुन्छ तर उसले आफ्नो फेमलाई दिन सक्ने टाइम हुँदैन, किन उसको सिङ्गल एफोर्ट छ। ऊ त्यहाँनिर सटरमा नपुगिकन उसको इन्कम हुँदैन। म बेसिकल्ली नियर बुटोलमा म बस्छु, मैले त्यस्तो तमाम व्यापारीहरूलाई चिन्छु जसको अथाह पैसा छ तर उनीहरूसँग आफ्नै फेमलाई दिन सक्ने टाइम छैन, न आफ्नै डेभलपमेन्टको लागि दिन सक्ने टाइम छैन, न त्यहाँनिर सरी त्यहाँनिर समय पैसा त हुन्छ कि तर समय हुँदैन राइट। अर्को बिजनेसम्यान क्याटेगोरी के हो त, बिजनेसम्यान क्याटेगोरी उसँग एउटा सिस्टम हुन्छ, उसले एउटा सिस्टम डेभलप गर्छ, उसले टिममा काम गर्छ र उसँग पैसा पनि हुन्छ समय पनि हुन्छ। पैसा कसरी हुन्छ, उसले टिमवर्क गर्छ, टिमवर्कबाट ठुलो रिजल्ट प्रड्युस हुन्छ, त्यसबाट उसले अथाह इन्कम गर्छ। तपाईँको जानकारीको लागि म बताइदिन्छु, बताउन चाहन्छु कि जुन पेन्डामिकमा जुन अघिल्लो पेन्डामिकमा जबहरू गइरहेको थियो, सेल्फ इम्प्लोइडहरू बन्द थियो, त्यति बेला रतन टाटा, बिल गेट्स, विनोद चौधरी लगायत, यो ज्याकमा, अलिबाबा, यिनीहरूको जुन टप फाइभ टप एटमा छन् वर्ल्डको, विनोद चौधरी त टप एटमा छैन, तपाईँको यो ज्याकमा, अलिबाबा, रतन टाटा, जुन यतापट्टिको जुन टप टप बिजनेसम्यानहरू छन् यिनीहरूको इन्कम 36% ग्रो भइरहेको थियो जुन समयमा, जो तपाईँको साथीले, तपाईँले या तपाईँको दाइले, तपाईँको भाइले जब गुमाउनु भयो, पसल बन्द भयो, पसल कहिले खोल्न नसक्ने स्थिति आयो, त्यो समयमा 36% उनीहरूको ग्रोथ छ। रिजन, उनीहरूले सिस्टम बिल्ड गर्छन्, उनीहरूले सिस्टमलाई डेभलप गर्छन् र उनीहरूले टिममा काम गर्छन् राइट। इन्भेस्टर क्याटेगोरी के हो त, तपाईँले एउटा कुनै प्रोजेक्टमा, कुनै हाइड्रो प्रोजेक्टमा या कुनै ठुलो तपाईँको स्कुल कलेजेसमा तपाईँले इन्भेस्ट गर्नुहुन्छ, तपाईँले लगानी लाउनुहुन्छ र पैसाको लागि नै, पैसाले तपाईँको लागि काम गरिदिन्छ, मनी वर्क फर यु, पैसाले तपाईँको लागि काम गरिदिन्छ, त्यसलाई भन्छ इन्भेस्टर क्याटेगोरी राइट। इन्भेस्टरमा पनि पैसा पनि हुन्छ समय पनि हुन्छ, किन ऊ त्यहाँ नगए पनि उसलाई पैसा भइरहेको हुन्छ, ऊ त्यहाँ नपुगे पनि, बिजनेस नभए पनि पैसा भइरहेको हुन्छ। मानौँ तपाईँले कुनै एउटा हाइड्रो प्रोजेक्टमा 50 करोड इन्भेस्ट गरिदिनु भयो, तपाईँ त्यहाँ नगए पनि त हाइड्रो प्रोजेक्टबाट काम भइरहेको हुन्छ, इलेक्ट्रिसिटी निक्लिने, तपाईँको त्यहाँनिर के को प्रोजेक्ट हो, कसरी काम हुने हो, त्यो काम भइरहेको हुन्छ तपाईँ त्यहाँनिर नपुगे पनि राइट। र समय पनि हुन्छ, तपाईँसँग समय पनि हुन्छ, तर तपाईँ त्यहाँ नगए पनि तपाईँको काम भइरहेको छ, तपाईँसँग समय पनि भयो। त्यहाँनिर हाइड्रो प्रोजेक्ट छ, एउटा सिस्टम छ, यतिजना डिपार्टमेन्ट सरी यतिजना म्यानेजर, यतिजना प्रोजेक्ट म्यानेजर, यतिजना स्टाफ, यतिजना सुपरभाइजर, त्यो एउटा सिस्टम छ, तिनीहरूले काम गरिरहेको हुन्छन्, तपाईँ नभए पनि त्यहाँनिर काम भइरहेको हुन्छ, त्यहाँनिर त्यो कारणले तपाईँसँग पैसा पनि भयो, तपाईँसँग समय पनि भयो राइट। सो इन्कम अफ 95% पिपल, सो म यो तपाईँलाई यो ग्राफ चाहिँ इक्जाम्पलबाट बताउन चाहन्छु, एक्चुअल्ली इम्प्लोइ र सेल्फ इम्प्लोइड क्याटेगोरीले कसरी काम गर्छन् त। इम्प्लोइ र सेल्फ इम्प्लोइड क्याटेगोरी जोसँग जब छ, जसले जब क्रिएट गर्छ ऊ सेल्फ इम्प्लोइड क्याटेगोरी, जोसँग जब छ उसले जब प्राप्त गर्छ ऊ इम्प्लोइ क्याटेगोरी राइट। र 95% मान्छेहरू यो इम्प्लोइ र सेल्फ इम्प्लोइडको क्याटेगोरीमा छ,
विश्वको 5% पैसा मात्रै यिनीहरूसँग छ, म फेरि दोहोऱ्याउँछु, 95% मान्छेहरू यो क्याटेगोरीमा छन् र 5% पैसा मात्रै यहाँ छ. इट्स बेस्ट टु अन्डरस्ट्यान्ड बाई इक्जाम्पल, हामीले इक्जाम्पलबाट उदाहरणबाट बुझौँ हामीलाई सरल हुन्छ, राइट. जस्तै इम्प्लोइले दिनमा एउटा फोन बेच्छ, सेल फोन अ डे, एक दिनमा एउटा फोन बेच्यो इम्प्लोइ सेल्फ इम्प्लोइ, किन भन्दा इम्प्लोइ सेल्फ इम्प्लोइसँग सिङ्गल एफोर्ट हुन्छ, उनीहरूसँग टिम हुँदैन, उनीहरूले बिजनेस, उनीहरूले इन्भेस्टर होइनन् उनीहरू, त्यही भएर उनीहरू एक्लै काम गरिरहेको हुन्छन्, तपाईँको सटरवाला एक्लै काम गरिरहेको हुन्छ, त्यहाँनिर तपाईँ इम्प्लोइ हुनुहुन्छ भने तपाईँले एक्लै काम गर्ने तपाईँको जुन टास्क छ, राइट. उसले जस्तै एउटा फोन बेच्छ, दिनमा एउटा फोन बेच्छ इम्प्लोइ र सेल्फ इम्प्लोइले, त्यो फोनबाट उसले 1000 रुपियाँ प्रफिट राख्छ, र महिनामा कतिवटा फोन बिक्यो एउटा दिनमा भनेपछि महिनामा 30 फोन बिक्यो, प्रफिट इन वान मन्थ. यो बुझ्न जरुरी छ, कतै लाग्न सक्छ किसनजी यो के भनिराख्नु भएको छ, तर जसले एक्चुअली मैले भनेको कुराहरूलाई कनेक्ट गरिरहेको छ उसले रियलाइज गर्दैछ कि कसरी हामीहरू कहाँ एफोर्ट लगाउने भन्ने कुरा हामीले फाइन्ड आउट गर्न जरुरी छ. दोस्त, कहाँ हामीले एफोर्ट लगाउने, कहाँ हामीहरूको एफोर्ट गइरहेको छ, कहाँबाट हामीहरू सेक्योर बन्न सक्छौँ, त हामीले पत्ता लगाउनु जरुरी छ. तपाईँलाई थाहा नै छ जुन यो नेपालको अनइम्प्लोइमेन्ट रेट बढेको छ त्यसको रिजन एउटा मात्रै छ कि बाबु अझै राम्रो पढ, अझै राम्रो पढ बाबु, अझै राम्रो पढ कि एउटा राम्रो नोकरी लागोस्, एउटा जागिर लागोस्, अझै राम्रो पढ, अझै मिहिनेत गर, अझै मिहिनेत गर, यानि कि म पढाइको खिलाफ चाहिँ होइन फेरि, राइट. त्यो हामीहरूको कल्चर बसेको छ. सो त्यही भएर हामीहरू कहाँ एफोर्ड लगाउने हो भन्ने कुरा क्लियर भएन भने हामीहरू धेरै गाह्रो कन्डिसनमा पढ्न सक्छौँ. सो एउटा फोन एक दिनमा बेच्छ त्यो इम्प्लोइले, सेल्फ इम्प्लोइले महिनामा 30 फोन बेच्छ, एउटा फोनबाट उसले 1000 रुपियाँ कमाउँछ भने महिनामा उसले 30,000 कमायो, यिनीहरूको फिलोसफी त्यस्तो हुन्छ, त्यस्तो फिलोसफीमा यिनीहरूले काम गर्छन्, इम्प्लोइ र सेल्फ इम्प्लोइले कस्ता मान्छे हुन्छन्, कसरी काम गर्छन् भन्ने कुरा म तपाईँले बताएँ कि उनीहरू सिङ्गल एफोर्टमा काम गर्छन्, बरु धेरै कमाउँछन् एउटाबाट, जस्तै एउटाबाट 1000 रुपियाँ कमाएको छ, यहाँनिर कति धेरै मान्छे छन्, 95% मान्छेहरू यहाँनिर छन्, तर 5% पैसा विश्वको मात्रै यहाँ छ, राइट. अब बिजनेसम्यानले कसरी काम गर्छ त किसानजी, तपाईँको डाउट छ मलाई थाहा छ, म पनि त्यस्तै गरेर हेरेको थिएँ, फिजिकल्ली मैले हेरेको थिएँ, तपाईँले डिजिटल्ली हेर्नु भएको छ, फरक त्यही नै हो, मैले 14 महिना अगाडि हेरेको थिएँ, तपाईँले 14 महिनापछि अहिले हेर्दै हुनुहुन्छ, फरक त्यही नै हो, तर यो पनि मैले सबै हेरेर मैले बुझेर मैले काम गरिरहेको थिएँ, राइट. पपुलेसन, यहाँनिर बिजनेसम्यान क्याटेगोरीसँग के हुन्छ, उनीहरूसँग एउटा सिस्टम हुन्छ, उनीहरूले एउटा सिस्टम पाउँछन्, सिस्टम हुन्छ उनीहरूसँग. यहाँनिर पपुलेसन 5% मात्रै छ यो क्याटेगोरीमा, बिजनेसम्यान क्याटेगोरीमा 5% मान्छे छन्, तर 95% पैसा यहाँनिर छ, विश्वको 95% पैसा यहाँ छ. अब बिजनेसम्यान क्याटेगोरीले कसरी काम गर्छ, उसले पहिला सुरुमा एउटा सिस्टम, उसँग सिस्टम हुन्छ, सिस्टम भइसके पछि उसले 30 टिम बनाउँछ, सुरुमा उसले टिम वर्क गर्छ. मैले अलरेडी भने जति पनि टप फिलोसफर छन् उनीहरूले टिम वर्क नै गर्छन्, विनोद चौधरी थोरै नै एक्लै चाउचाउ बनाउँछ, भाइ भाइ सर यो रतन टाटाले यसरी अम्बानीले थोरै नै एक्लै काम गर्छ, उनीहरूले टिम वर्क गर्छन्. सुरुमा बिजनेसम्यानको फिलोसफी के हुन्छ, उसले सिस्टम बना, सिस्टम पाउँछ, सिस्टम ग्र्याब गर्छ, एउटा सिस्टम बनाउँछ, राइट, मेक्स अ टिम अफ 30 पिपल, उसले 30 टिम बनाउँछ, एउटाले एउटा फोन नै बेच्छ यहाँनिर, किनकि एउटाको क्यापेसिटी त धेरै हुँदैन नि त, एउटाले 8 काम गर्न सक्छ भने एउटाले 80 काम गर्न सक्ने त हुँदैन, राइट, क्यापेसिटी त त्यही नै हो, मान्छे त मान्छे नै हो. एउटाले एउटा फोन बेच्छ दिनमा र 30 फोन बेचे, एउटाले एउटा फोन बेच्यो भने कतिजनाले कति, सरी, एउटाले एउटा फोन बेच्यो भने 30 कति बेच्यो, 30 बेच्यो, राइट, किपिङ ओन्ली 20% प्रफिट RS 200. त्यो जसले त्यो टिम बनाएको छ उसले जम्मा 200 रुपियाँको प्रफिट राख्छ, अरू सबै त्यो टिमलाई बाँडिदिन्छ. उतापट्टि के कति राखेको थियो उसले, 1000 रुपियाँ राखेको थियो, यसले बरु थोरै कमाउँछ. प्रफिट इन वान डे, एक दिनमा कति प्रफिट कमायो त उसले, 200, सरी, होइन केर्ने काम चाहिँ नगर्नु होला कृपया, तपाईँको यो धेरै अनुशासन देखाउँछ, यहाँनिर तपाईँ धेरै पैसा कमाउन लायक हुनुहुन्छ भन्ने कुरालाई दर्शाउँछ यो चिजले, राइट, ख्याल गर्नु होला त्यो कुराहरूमा. सो 20% प्रफिट राख्छ जम्मा 200 रुपियाँ, प्रफिट इन वान डे 200 × 30, त्यहाँनिर 300 भएको छ, सरी फर द्याट, 30 गर्दा 6000 रुपियाँ उसले दिनमा कमायो, एउटाबाट कति कमाएको छ, 200 कमाएको छ, बरु अघिल्लोले कति कमाएको थियो, 1000 कमाएको थियो, यसले एउटाबाट 200 कमायो, तर 230 कमाउँदा 6000 कमायो, र 30 × 30 गर्दा 30 फोन बेच्छन् दिनमा भनेपछि 900 फोन महिनामा बिक्यो, 200 × 900 गर्दा उसको महिनाको रेभेन्यू भयो 1,80,000. यो फिलोसफीमा काम गर्छन् बिजनेसम्यानले, सिस्टम क्रिएट गर्छन्, टिम क्रिएट गर्छन्, टिम बनाउँछन्, त्यो फिलोसफीमा काम हुन्छ बिजनेसम्यानको. अब धेरैले लाग्न सक्छ किसनजी कस्तो बिजनेस हो, वाट काइन्ड अफ बिजनेस यु वान्ट्स टु डु, एन्टरप्रेन्योरसिप इज द फ्युचर, एन्टरप्रेन्योरसिप इज द फ्युचर, राइट. तपाईँले अघि नै मैले त्यो कुराहरू जोडिसकेँ कि हामीहरूले जबलाई टार्गेट गरिरहेको छौँ, हामीहरूले बिजनेस, सरी, ट्रेडिसनल बिजनेसलाई टार्गेट गरिरहेको छौँ भने त्यो धेरै गाह्रो हुन सक्नेछ तपाईँको लागि, राइट. तपाईँ आज जहाँ हुनुहुन्छ, तपाईँले
तीन वर्ष अगाडि चार वर्ष अगाडि लिएको डिसिजनको कारणले हुनुहुन्छ। अब तपाईँ जे बन्नुहुनेछ त्यो अहिले तपाईँले लिएको डिसिजनको कारणले हुनुहुनेछ। अबको तपाईँको पाँच वर्षपछि जस्तै हामीहरू 2026 बस्दै गर्दा तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा तपाईँले अहिले लिएको डिसिजनको कारणले हुनुहुन्छ। सो एन्टरप्रेन्योरसिप इज द फ्युचर, हु रन्स प्रब्लम सल्भिङ बिजनेस, राइट? सो किसानजी, कस्तो तपाईँको बिजनेस हो, कस्तो मोडल हो तपाईँहरूले गरिरहेको, कसरी काम भइरहेको छ, के हो भन्ने धेरै भइरहेको छ, म तपाईँलाई पहिल्यै क्लियर गरिदिन चाहन्छु। दिस बिजनेस डोन्ट आस्क अबाउट युर एज। यो बिजनेस चाहिँ तपाईँको एउटा स्पेसिफाइक एज माग्दैन। तपाईँ बिसको हुनुहुन्छ चल्छ, तपाईँ तिसको हुनुहुन्छ चल्छ, तपाईँ चालिसको हुनुहुन्छ चल्छ। क्वालिफिकेसन तपाईँको कुनै सर्टिफाइड क्वालिफिकेसन माग्दैन। तपाईँ प्लस टू गर्दै हुनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ ब्याचलर रनिङ हुनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ डिग्री गर्दै हुनुहुन्छ, गर्न सक्नुहुन्छ, राइट? कास्ट तपाईँ ब्राह्मण, क्षेत्री, बाहुन, हरकै क्याटेगोरीकोले गर्न सक्छ। ब्राह्मणले गर्ने, क्षेत्रीले नगर्न पाउने, क्षेत्रीलाई सरी अरूलाई यो कोटा त्यो कोटा भन्ने यहाँनिर केही पनि हुँदैन, राइट? सो कलर, कलर तपाईँ म जस्तो कालो हुनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ, मैले पनि गरिरहेको छु भने, तपाईँ म जस्तो कालो हुनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ, तर तपाईँ गोरो हुनुहुन्छ, तपाईँ आफू जस्तै ग्रो हुनुहुन्छ भने तपाईँले पनि गर्न सक्नुहुन्छ, राइट? इन्भेस्टमेन्ट, यहाँनिर कुनै पनि तपाईँले इन्भेस्टमेन्ट लगाउनु पर्दैन, कुनै पनि तपाईँले इन्भेस्ट गर्नु लगानी लाउनु पर्दैन। तपाईँसँग एक्सपिरियन्स भए राम्रो, नभए झनै राम्रो, भए राम्रो, नभए झनै राम्रो, राइट? त्यो कस्तो बिजनेस मोडल हो किसानजी, के हो त्यो तपाईँलाई भइरहेको छ, मैले अलरेडी भनेको छु। जति जति मेरो स्लाइड बढ्दै जानेछ त्यति तपाईँको क्वेसनहरू, तपाईँको डाउटहरू, तपाईँको निक्लेको भित्र भएको क्युरियोसिटीहरू क्लियर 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 हुँदै जानुहुनेछ, राइट? सो त्यो बिजनेस मोडल आवर मेन्टर नन अदर देन मिस्टर सोनु शर्मा सरको मेन्टरसिपमा हामीले गरिरहेको छौँ। धेरैले चिन्नुहुन्छ होला सोनु शर्मा सरलाई, कतिले फेसबुकमा सुन्नुहुन्छ, कतिले युट्युबमा सुन्नुहुन्छ, र आफूले आफूलाई इन्सपायर फिल गर्नुहुन्छ, केही डिफ्रेन्ट गर्नुपर्छ, केही अलग गर्नुपर्छ भन्ने फिल गर्नुहुन्छ। सोनु सर एउटा मोटिभेसनल स्पिकर हो, आजको डेटमा कर्पोरेट ट्रेनिङ गर्नुहुन्छ, एकाडेमिक सेसन गर्नुहुन्छ, ट्रेनरहरूलाई ट्रेन गर्नुहुन्छ, एन्टरप्रेन्योरसिप प्रोग्रामहरू गर्नुहुन्छ। 70 लाखको सब्सक्राइबर्स छन्, 7 मिलियन सब्सक्राइबर्स छन् अन युट्युब। तपाईँले सायद सुन्नु भएको छ, कहीँ न कहीँ सुन्नु भएको छ, फेसबुकमा सुन्नु भएको छ या युट्युबमा सुन्नु भएको छ, कहीँ न कहीँ तपाईँले सुन्नु भएको छ र इन्सपायर फिल गर्नुपर्छ, केही डिफ्रेन्ट गर्नुपर्छ, अलिकति केही बिग गर्नुपर्छ लाइफमा, ओनरसिप लिनुपर्छ भन्ने तपाईँले फिल गर्नुहुन्छ उहाँलाई सुनेर। त्यो मेन्टरसिपको साथमा हामीले काम गरिरहेको छौँ, जो आजको डेटमा एउटा नाम मात्रै होइन, यो एउटा ब्रान्ड हो, मिस्टर सोनु शर्मा सर, राइट? सो हु इज हि, धेरैले लाग्न सक्छ सोनु सर को हो। इज अ जाना माना एसियाको टप मोस्ट मोटिभेसनल स्पिकर हुनुहुन्छ, कर्पोरेट ट्रेनर हुनुहुन्छ, कर्पोरेट जो टाटा, बजाज, आइसिआइसिआई, लुमिनस, बजाजको बाइक तपाईँले चलाउनुहुन्छ, टाटाको नुन छ, टाटाको अब टाटाको ट्रकहरू छ, त्यस्तै टप टप जुन ठुलो ठुलो ब्रान्डहरू छन्, लगभग 180 समथिङ ब्रान्डलाई ट्रेन गर्नुहुन्छ, कसरी हाउ टु डु द बिजनेस, कसरी बिजनेस गर्ने हो, कुन तरिकाले काम गर्ने हो भनेर ट्रेन गर्नुहुन्छ। वी आर लक्की एन्ड ब्लेस्ड कि त्यही मान्छेले हामीलाई यो बिजनेस, जुन बिजनेसको म तपाईँलाई इन्ट्रोड्युस गराउँदैछु, त्यो बिजनेसमा हामीहरूलाई गाइड गर्नुहुन्छ, ट्रेन गर्नुहुन्छ, हामीलाई सिकाउनुहुन्छ कि कसरी बिजनेस गर्ने हो, कसरी यो बिजनेसलाई डेभलप गर्ने हो, कसरी हामीहरूले काम गर्ने हो। सो उहाँले कर्पोरेट ट्रेनिङ गर्नुहुन्छ, मैले अघि अलरेडी भने, कर्पोरेट ट्रेनिङ गर्नुहुन्छ, एकाडेमिक सेसन गर्नुहुन्छ, ट्रेन द ट्रेनर्स, ट्रेनरहरूलाई ट्रेन गर्नुहुन्छ, ट्रेनरहरूलाई ट्रेन गर्नुहुन्छ। आफ्टर द्याट रेसिडेन्सियल ट्रेनिङ प्रोग्राम, नेटवर्क मार्केटिङ इन्डस्ट्रीको ट्रेनिङ प्रोग्राम, सेसन सेमिनार गर्नुहुन्छ, एन्टरप्रेन्योरसिप लिडरसिप प्रोग्राम गर्नुहुन्छ। सो त्यो इन्डस्ट्री हो डाइरेक्ट सेलिङ इन्डस्ट्री। यस माई डियर फ्रेन्ड्स, त्यो इन्डस्ट्री हो डाइरेक्ट सेलिङ इन्डस्ट्री, जसले यो पेन्डामिकको टाइममा पनि हामीलाई सेक्योर हुन, हामीलाई इन्डिपेन्डेन्ट बनाउनको लागि सपोर्ट गर्छ, जुन हामीले गरिरहेको छौँ विथ इन द मेन्टरसिप अफ महागुरु मिस्टर सोनु शर्मा सर। अब धेरैलाई लाग्न सक्छ, किसानजी के हो यो, वाट इज दिस, यो मान्छे बनाउने, चेन बनाउने, मेम्बर जोड्ने, मान्छे जोड्नेवाला, किसानजी मान्छे जोड्ने, राइट? चेन बनाउने, चेन मेम्बर बनाउने, मेम्बर, तपाईँलाई लाग्न सक्छ तपाईँको धेरै मिथहरू यो छन्, मलाई थाहा छ, त्यो आज म सारा क्लियर गरिदिनेछु तपाईँलाई, डन्ट वरी। सो सम फेमस चेन सिस्टम, तपाईँलाई चेन बनाउने गलत जस्तो लाग्छ भने चेन आफैमा गलत होइन, सञ्जाल बनाउनु आफैमा गलत होइन। तपाईँले मेसेन्जरमा ग्रुप बनाउनुहुन्छ, त्यो चेन बनाएको तपाईँ पनि भ्रष्टाचारी हो त्यसो भए। वाट्सएपमा ग्रुप बनाउनुहुन्छ, त्यो पनि चेन नै हो। फेसबुकले सरी म्याकडोनल्ड्सले चेन बनाइरहेको छ, फ्रेन्चाइज बनाइरहेको छ, टाटाले चेन बनाइरहेको छ, फेसबुकले तपाईँलाई मलाई हामीलाई जोडिरहेको छ, सञ्जाल बनाइरहेको छ, मार्क जुकरबर्गले त्यो पनि चेन बनाएको, पेटिएमले चेन बनाएको छ, जियोको 60,000 करोडको कनेक्सन छ, जियोको 60,000 करोडको कनेक्सन छ, जियोको, जियोले के बनाएको छ, चेन,
चेन बनाउनु आफैमा गलत होइन, तर त्यो कस्तो इन्टेन्सनले कसरी चेन बनाइरहेको छ, कुन तरिकाले उसले सञ्जाल बनाइरहेको छ, त्यो कुरा हो। नेटवर्क मार्केटिङ इन्डस्ट्री, डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा लिगल के हुन्छ, इलिगल के हुन्छ, तपाईँले धेरै सुन्नुभएको छ, यो त यस्तो हो, यो त मान्छे जोड्ने हो, यो त चेन बनाउने हो, ए त यो मेम्बर बनाउने, ए मेरो अङ्कलको छोराले नि गरेको थियो किशनजी, ए म आफैले पनि यस्तो यस्तो गरेको थिएँ किशनजी, मलाई पनि एउटाले भन्थ्यो किशनजी, मैले फेरि भन्छु तपाईँलाई कसले सुनाउँदैछ त्यो इम्पोर्टेन्स हो। सरी, तपाईँलाई के सुनाउँदैछ भन्दा पनि कसले सुनाउँदैछ त्यो इम्पोर्टेन्स, कि त्यो मान्छे साँच्चै कि प्रोफेसनल्ली इथिकल्ली सक्सेसफुल्ली त्यो बिजनेसमा काम गरेको मान्छेले सुनायो, कि जो कुखुरा पालेर टाँट पल्टाइसकेपछि तपाईँलाई कुखुरा पाल्ने सजेसन, कुखुरा त ए त खराब हो, कुखुरा त पाल्नै हुँदैन भनेर बताएको छ, त्यो इम्पोर्टेन्स, राइट। लिगल र इलिगल कस्तो हो त यो इन्डस्ट्री, कस्तो लिगल हो कस्तो इलिगल हो, त्यसको धेरै कुराकानीहरू भइरहेको छ मार्केटमा, चर्चा चलिरहेको छ, के हो यो इन्डस्ट्री, कस्तो लिगल हो कस्तो इलिगल हो। चेन सिस्टम जस्तै तपाईँको इन्भेस्टर इन्भेस्ट गराउने, दुईको तल दुई, दुईको तल दुई, दुईको तल दुई जोड्दै जाने, कुनै पनि प्रोडक्ट सर्भिसेस छैन भने त्यसलाई भन्छ चेन, दुईको तल दुई, दुईको तल दुईवाला मेम्बर बनाउनु पर्छ। तपाईँको अर्गनाइजेसनमा त्यो जुन अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनमा कुनै प्रोडक्टै छैन, कुनै सर्भिसेस नै छैन, जस्ट मान्छेलाई जोड्ने हो, मान्छेलाई इन्भेस्ट गराउने हो, मान्छेलाई इन्भेस्ट गराउने हो, त्यो कुनै सर्भिसेस, कुनै फिजिकल प्रोडक्ट नै छैन भने त्यो गलत हो। र इन्भेस्टमेन्ट गर्नुपर्छ, मैले अलरेडी जोडेँ, इन्भेस्टमेन्ट गर्नुपर्छ, तपाईँले इन्भेस्ट गर्नुपर्छ, तपाईँले लगानी लाउनुपर्छ त्यहाँनिर, तपाईँले आफैले तपाईँले कुनै एक्स्ट्रा पैसा लगाउनु पर्छ, त्यस बापत तपाईँले कुनै पनि बेनिफिट पाउनुहुन्न भने त्यो इलिगल हो, राइट। लिगल के हो त, रिफर एन्ड अर्न, रिफर गरेर तपाईँले इन्कम गर्नुहुन्छ भने त्यो लिगल हो। रिकमेन्डेसनमा काम हुन्छ, हामीहरूको रिकमेन्डेसनबाट हामीले काम गर्छौँ, यु गेट कमिसन अन टर्नओभर भने त्यो लिगल हो, तपाईँको रिकमेन्डेसनबाट काम हुन्छ भने त्यो लिगल हो, राइट। जस्तै मैले यहाँबाट सपिङ गरिरहेको छु, यहाँबाट सपिङ गर्दा यो फाइदा रहेछ, मैले यहाँबाट काम गरिरहेको छु, यहाँबाट काम गर्दा यो फाइदा रहेछ, ए यहाँबाट रिकमेन्ड गर, यहाँबाट युज गर्दा यो फाइदा रहेछ भनेर तपाईँले रिकमेन्ड गर्नु छ र अर्न गर्नु छ, त्यो लिगल हो। यो बिजनेस अफ रिकमेन्डेसन, रिकमेन्डेसनको बिजनेस हो भने त्यो लिगल हो। तपाईँले यदि तपाईँको टर्नओभर इन्कम तपाईँले आफ्नो टर्नओभरबाट पाउनुहुन्छ भने त्यो लिगल हो, राइट। सो धेरै मिथहरू तपाईँसँग छ, फलानुले यो भन्छ किशनजी, ए मेरो साथीले नि गरेको थियो यो, तपाईँलाई म क्लियर गर्न चाहन्छु, बिल गेट्सले भनेको छन्, एक्सपर्ट एडभाइस हामीले सुन्न जरुरी छ, एक्सपर्ट एडभाइस हामीले लिन जरुरी छ। बिल गेट्सले के भन्छन् त, इफ आई वुड बी गिभन अ चान्स टु स्टार्ट ऑल ओभर अगेन, आई वुड चुज नेटवर्क मार्केटिङ। योर इन्डस्ट्री गिभ्स बिल क्लिन्टन, जो एक्स प्रेसिडेन्ट थियो युएसएको, योर इन्डस्ट्री गिभ्स अ चान्स फर एभ्री वन टु मेक द मोस्ट अफ देयर लाइफ, लाइक रोबर्ट कियोसाकीले के भन्छन्, जो रोबर्ट कियोसाकी यदि तपाईँ रिडर हुनुहुन्छ, तपाईँले केही गर्न चाहनुहुन्छ र पढ्नुहुन्छ भने तपाईँले चिन्नुहुन्छ, जो रिच ड्याड पुअर ड्याडको अथर पनि हुनुहुने, वाइ आई रिकमेन्ड नेटवर्क मार्केटिङ, द नेटवर्क मार्केटिङ इन्डस्ट्री गिभ्स अफर्स मेनी युनिक बेनिफिट्स टु दोज हु वान्ट्स आउट अफ लाइफ। ट्रम्प, डोनाल्ड ट्रम्पको आफै एउटा ट्रम्प नेटवर्क छ, ट्रम्प नेटवर्क भन्ने एउटा कम्पनी छ उनको, why we recommend network marketing भनेर डोनाल्ड ट्रम्प रोबर्ट कियोसाकीले लेखेको छन्। सो यो इन्डस्ट्री, इथिकल इन्डस्ट्री हो, तपाईँले चुज कसरी गर्नुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ, राइट। कन्सेप्ट कस्तो कन्सेप्टमा यसले काम गर्छ त, यो कन्सेप्ट हो तपाईँले हामीहरूले जुन युज गर्ने गर्छौँ त्यो ट्रेडिसनल मार्केट हो। ट्रेडिसनल मार्केटमा के हुन्छ, कुनै एउटा प्रोडक्ट या सर्भिसेस बन्छ 100 रुपियाँमा, त्यो सिएफएम एजेन्टमा जान्छ 110, त्यसपछि डिस्ट्रिब्युटरमा 130 पर्छ, त्यसपछि होलसेलरमा 150 पर्छ, रिटेलरमा 170 पर्छ, र कस्टमरमा आउँदा त्यही 100 रुपियाँको प्रोडक्ट पर्छ 200 रुपियाँ, राइट। र त्यहाँनिर एडभर्टिजमेन्ट एन्ड ब्रान्डिङ हुन्छ, एडभर्टिजमेन्ट एन्ड ब्रान्डिङ। डाइरेक्ट सेलिङमा के हुन्छ त, डाइरेक्ट सेलिङमा सो म्यानुफ्याक्चर भएको त्यही 100 रुपियाँको प्रोडक्ट सिधै कस्टमरमा आउँछ, डिस्ट्रिब्युटर नेटवर्कबाट कन्ज्युमरमा जान्छ, कन्ज्युमरबाट रिकमेन्डेसनबाट यो इन्डस्ट्री चल्छ। यहाँनिर कुनै पनि एडभर्टिजमेन्ट, कुनै पनि ब्रान्डिङ हुँदैन, त्यो सबै खर्च यो इन्डस्ट्रीले कस्टमरलाई नै दिन्छ। सो हाउ टु चुज द बेस्ट नेटवर्क मार्केटिङ कम्पनी, जहाँनिर तपाईँको मान्छे कस्तो मान्छेहरू छन्, कस्तो मेन्टरसिप छ, कस्तो मान्छेहरूको एसोसिएसन छ, त्यो तपाईँले हेर्नु जरुरी छ। तपाईँले कुनै एउटा प्रोडक्ट सरी कम्पनी चुज गर्दै गर्दा तपाईँले लाग्न सक्छ, ए यस्तो कम्पनी पनि थियो, यस्तो कम्पनी पनि थियो, तपाईँले लाग्न सक्छ, राइट। ट्रेनिङ, त्यहाँनिर कस्तो ट्रेनिङ हुन्छ, कस्तो खालको मेन्टरसिप छ, कसले ट्रेन गर्छ, कस्तो ट्रेनिङहरू सेसनहरू हुन्छ, त्यो तपाईँले ख्याल गर्नु जरुरी छ। प्रोडक्ट, त्यहाँनिर फिजिकल प्रोडक्ट छ कि छैन, त्यो तपाईँले ख्याल गर्न जरुरी छ। फिजिकल प्रोडक्ट छ, त्यो अर्गनाइजेसनमा फिजिकल्ली सामान छ भने त्यो इथिकल छ। प्रफिट एन्ड पेआउट, तपाईँको इन्कम, तपाईँको पेआउट, तपाईँको टर्नओभरबाट आउँछ भने त्यो इथिकल छ। सो हामीहरू चाहिँ त्यही इथिकल्ली प्रोफेसनली काम गरिरहेको भेस्टिज बिजनेससँग एसोसिएट छौँ, टिएसएसको मेन्टरसिपमा, सोनु सरको मेन्टरसिपमा। अब धेरै लाग्न सक्छ, ए भेस्टिज हो किशनजी, तपाईँको यही नै रियाक्सन छ, मलाई थाहा छ, राइट। तपाईँलाई म बताउन चाहन्छु कि तपाईँले के सुन्दै हुनुहुन्छ भन्दा पनि कसले तपाईँलाई सुनाउँदैछ त्यो इम्पोर्टेन्स, राइट। यदि मैले यो गिलासमा पानी छ भने तपाईँले पानी नै बुझ्नुहुन्छ, होइन यो इलाकासमा रक्सी छ भने पनि तपाईँले रक्सी बुझ्नुहुन्छ। बुझ्नेवालाको गल्ती हो त, होइन बुझाउनेवालाको गल्ती हो।
तपाईले कसले बुझायो म्याटर त्यसले गर्छ राइट बट इन भेस्टिज वी आर वर्किङ इन दिस पेन्डामिक अल्सो राइट यो पेन्डामिकको टाइममा पनि हामीहरू फाइनेन्सियली इन्डिपेन्डेन्ट छौँ यो पेन्डामिकको टाइममा पनि हामीहरू फाइनेन्सियली ग्रो गरिरहेको छौँ भेस्टिज प्लेटफर्मबाटै राइट सो तपाईँलाई कसले बुझायो के बुझायो भन्ने कुरासँग रिलेट गर्छ म्याटर गर्छ कि तपाईँले के बुझ्नुभयो भनेर सो तपाईँको टिएसएसको मेन्टरसिप टिएसएसको स्ट्राटेजी अकर्डिङ हामीहरूले काम गर्ने तरिका अलग छ हामीहरूले काम गर्ने तरिका सोनु सरको बाट फर्मेसन भएको छ तरिका छ जुनबाट हामीहरू ग्रो भइरहेको छौँ त्यही तरिका त्यही प्लेटफर्म त्यही अपर्च्युनिटी तपाईँलाई सेयर गर्दैछौँ भेस्टिजको भिजन के हो किसान जी इज भिजन हो टु हेल्प पिपल लिभ अ लाइफ अफ इकोनोमिक इन्डिपेन्डेन्ट इन देयर वन टर्म मिसन टु ग्रो अ ग्लोबल स्केल एन्ड बिकम द बेन्च मार्क इन डाइरेक्ट सेलिङ इन्डस्ट्री राइट सेकेन्ड जुन 2004 इस्टाब्लिस भयो आजको डेटसम्म 2 करोड प्लसको फेमिली बनिसकेको छ 2 करोड जनाको एसोसिएसन छ राइट 30th र्याङ्क छ वर्ल्डको त्यस्तै गरी नेपालमा कसरी काम भइरहेको छ नेपालमै हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेड भनेर काठमाडौँको 32 पुतलीमा अफिस छ राइट त्यहाँबाट अल ओभर नेपाल हेरिन्छ फुल्ली इथिकल्ली रजिस्टर्ड भएर नेपाल सरकारको इजाजत पत्र लिएर तपाईँले यो फोटो खिचेर स्क्रिनसट गर्न सक्नुहुन्छ पुस्तकमा तपाईँले पढ्नु होला वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट इजाजत पत्र लिएर काम भइरहेको छ हामीहरूको पोडो के छ त हामीहरूले कसरी इन्कम हुन्छ भनेर जान्दै गर्दा पोडो के छ त्यो पनि हामीले जान्न जरुरी छ जस्तै अरू मैले अघि नै कुरा गरेँ कि पोडो के छ भन्ने कुरा बुझ्न जरुरी छ तपाईँको कुन अर्गनाइजेसन काम गर्ने भन्दै गर्दा फुड सप्लिमेन्ट छ जुन इम्युनिटी बुस्टअपको लागि हामीलाई अति जरुरी पर्छ यस्तो खालको फुड सप्लिमेन्टहरू छ जसले इम्युनिटी पावरलाई बुस्टअप गर्छ आजको डेटमा यो मोस्ट इम्पोर्टेन्ट कुराहरू छ मोस्ट इम्पोर्टेन्ट सप्लिमेन्ट छ जुन हामीहरूले कम्प्रोमाइज गर्नुपर्ने स्थिति छैन यो टाइममा कि तपाईँको सावधानी हटी त दुर्घटना घटी भन्ने एउटा लाइन छ त्यही नै हुँदैछ यति यति कमी भयो भने बाहिर अक्सिजन छैन दोस्त बाहिर अक्सिजन छैन बेड छैन राइट त्यही भएर हामीहरू यो कुरामा कम्प्रोमाइज गर्नै हुँदैन कि हाम्रो इम्युनिटी बुस्टअपको लागि हामीले काम गर्नै पर्छ राइट आयु शान्तिको प्रोडक्ट छ ट्रुम्यानको बाथिङ बार छ फेस वास छ पर्फ्युम छ त्यस्तै हाई बेस्ट तपाईँको क्लिनरहरू छ आफ्टर द्याट ओरल केयर छ तपाईँको टुथपेस्ट टुथब्रस छ पर्सनल केयरको रेन्जमा कस्मेटिक्स आइटमहरू छ तपाईँको डेली युजेबल आइटम्सहरू छ हेल्दी फुडमा कुकिङ वेल छ हेयर वेल छ सरी कुकिङ वेल छ चियापत्ती छ कफी छ त्यस्तै तपाईँको वेट म्यानेजमेन्टको प्रोडक्ट छ वाटर प्युरिफायर छ स्किन फर्मुला छ मिक्सर अफ मिलान छ त्यस्तै तपाईँको इम्युनिटी बुस्टअपको मैले अघि अलरेडी कुरा गरिसकेँ वुमेन हेल्थको प्रोडक्टहरू छ जोइन्ट पेनको प्रोडक्टहरू छ जसमा भेस्टिजले डिल गर्छ राइट अब धेरैको सवाल यही नै छ कि किसानजी यो त ल भयो ठिक छ नेटवर्क मार्केटिङ इथिकल छ ल प्रोफेसनल छ तपाईँहरू सोनोसरसँग काम गर्नुभएको छ इथिकल्ली काम गर्नुभएको छ बट हाउ टु सेभ मनी फ्रम भेस्टिज एन्ड हाउ टु अर्न मनी फ्रम भेस्टिज रोकडा कसरी आउँछ किसानजी रोकडा कसरी आउँछ पैसा पैसा चाहिएको छ फाइनेन्सियल सेक्युरिटी चाहिएको छ हामीलाई फाइनेन्सियल स्टेबिलिटी चाहिएको छ यस्तो पेन्डामिक छ तपाईँको यही नै सवाल छ मलाई थाहा छ सो हाउ टु अर्न सेभ मनी फ्रम भेस्टिज म तपाईँले अब सेभ कसरी गर्न सकिन्छ त्यो बताउन चाहन्छु भेस्टिजले दुई तरिकाको इन्कम दिन्छ हामीलाई पर्चेसिङ र प्रमोसनमा हामीहरूको आफ्नै पर्चेसिङमा हामीलाई इन्कम आउँछ हामीहरूको आफ्नै कन्ज्युमिङमा हामीहरूले पैसा सेभ गर्छौँ र हामीहरूको रिकमेन्डेसनमा हामीलाई इन्कम हुन्छ अब रिकमेन्डेसन कस्तो त किसानजी बेच्ने हो बेच्ने नो नट सेल्स हामीहरूलाई रिकमेन्ड गर्ने हो जस्तै हामीले सिम्पली रिकमेन्ड गरिरहेको हुन्छ मैले यहाँबाट तपाईँको मैले यहाँबाट यो स्टेसनरीबाट डायरी किने है भनेर तपाईँले साथीलाई रिकमेन्ड गर्नुहुन्छ अनि ओहो कस्तो छ के छ भनेर राम्रो छ भन्यो भने तपाईँले त्यो साथीले त्यहीँ गरिदिन्छ तपाईँले रिकमेन्ड गर्नुभयो शाहरुख खानले रिकमेन्ड गरेको छ फेयर ह्यान्डसम भनेर उसले थोरै नै फेयर ह्यान्डसम लाउँछ सलमान खानले नवरत्न तेलको रिकमेन्ड गरेको छ अमिताभ बच्चनले गाडोको रिकमेन्ड गरेको छ ओप्पोको रिकमेन्ड गरेको छ यो रिकमेन्डेसन हो यिनीहरूले के गर्छन् पार्ट टाइममा रिकमेन्ड गर्छन् पार्ट टाइममा रिकमेन्ड गर्छन् र उनीहरूको इन्कम यति धेरै हुन्छ आफ्नो प्रोफेसनको भन्दा धेरै हुन्छ तपाईँले विराट कोहलीलाई हेर्नुहोस् 140 करोडको उसको टोटल इन्कम थियो त्यसमध्ये 19 करोड क्रिकेटबाट छ 121 करोड भनेको यस्तै रिकमेन्डेसनबाट छ इन्डोर्समेन्टबाट छ सो अब कसरी रोकडा हामीहरूलाई पैसा कसरी आउँछ किसानजी धेरैलाई त्यही भइरहेको छ हामीहरूको पैसा आउँछ सुरुमा हामीहरूले यहाँबाट जुन जुन भेस्टिज सप्लिमेन्ट जुन यो अर्गनाइजेसनले प्रोडक्टहरू उत्पादन गर्छ जुन हामीहरूको डेली युजेबलको लागि र इम्युनिटी बुस्टअपको लागि आवश्यक पर्छ त्यो प्रोडक्टहरू हामीले कन्ज्युम गर्छौँ र त्यसको क्वालिटीको बारेमा फिल गर्छौँ राइट त्यसपछि त्यसबाट हुने फाइदा जस्तै तपाईँको सपिङ गर्दाको फाइदा र रिकमेन्डेसन गरेर इन्कम अपर्च्युनिटी बेनिफिटको बारेमा बिजनेस अपर्च्युनिटीको बारेमा हामीले सेयर गर्छौँ हामीले यहाँबाट सपिङ गर्दाको फाइदा सेयर गर्छौँ एउटा बेनिफिट अर्को हामीले यहाँबाट रिकमेन्डेसन गरेर इन्कम जेनेरेट गर्न सकिन्छ भन्ने अपर्च्युनिटी जो पोजिटिभ माइन्डेड छ लाइफ माइन्डेड छ त्यसलाई सेयर गर्छौँ सुरुमा कन्ज्युम गर्छौँ क्वालिटीको बारेमा टेस्ट गर्छौँ ठिक छ कि छैन कस्तो छ के छ त्यसपछि फिल गर्छौँ आफूले र त्यसको क्वालिटीको बारेमा त्यसको बेनिफिटको बारेमा सेयर गर्छौँ किन किन्ने किसान चाहिँ यहाँबाट के फाइदा छ त्यसको हामीलाई तपाईँलाई लाग्न सक्छ राइट
सो कन्ज्युमर बेसको बेनिफिट म तपाईँलाई बताउन चाहन्छु इक्जाम्पलबाट. मैले इक्जाम्पल दिएर आइरहेको छु, यो टपिक चाहिँ मैले देखाउनु बताउनु तपाईँलाई इक्जाम्पलबाट बताउँदा तपाईँलाई धेरै सजिलो हुन्छ. राइट, हामीहरूको बानी परिरहेको छ, दुईवटा स्याउ प्लस तिनवटा सुन्तला गर्दा कति भयो टोटल जम्मा जम्मी फलफुल भयो पाँचवटा, तिनवटा स्याउ दुईवटा स्याउ घटाउँदा कति भयो एउटा. त्यसरी हामीहरूले इक्जाम्पलबाट पढ्ने गर्छ, त्यो इक्जाम्पल हामीलाई सजिलो हुन्छ. हामीहरूको सपिङ गर्दा हाम्रो फाइदा के छ त 10-20% डिस्काउन्ट इच एन्ड एभ्री प्रोडक्टमा हुन्छ. राइट, आफ्टर द्याट 10% फ्री प्रोडक्ट. अहिले यो महिना चाहिने आवश्यक सामानहरू जुन डेली बेसिसको कन्ज्युमेबल प्रोडक्टहरू छ त्यो तपाईँले कन्ज्युम गर्नुभयो, 6,000 तपाईँले कन्ज्युम गर्नुभयो या तपाईँले 10,000 कन्ज्युम गर्नुभयो भने नेक्स्ट मन्थ तपाईँले कन्ज्युम गर्दा 6,000 कन्ज्युम गर्नुभयो भने 600 प्रोडक्ट फ्री हुन्छ. त्यस्तै 5-11% हाम्रै ब्याङ्कमा क्यासब्याक हुन्छ. आफ्टर द्याट फोर्थ बेनिफिट 12,000 वर्थ प्रोडक्ट फ्री इयरली, वर्षमा 12,000 फ्री प्रोडक्ट हामीले पाउँछौँ. त्यो तपाईँले अझै डिटेलमा पाउनुहुनेछ तपाईँको साथीबाट. सो पावर अफ क्रिएटिङ नेटवर्क, हामीले नेटवर्क क्रिएट गर्छौँ. अब इन्कम जेनेरेट गर्नको लागि हामीले नेटवर्क क्रिएट गर्छौँ. हामीले लाइफ माइन्डेड इन्कम माइन्डेड पर्सनहरूलाई चाहिँ यहाँबाट सपिङ गर्दाको फाइदा र यही रिकमेन्डेसनबाट हामीले इन्कम जेनेरेट गर्ने अपर्च्युनिटी, बिजनेस अपर्च्युनिटी, इन्कम अपर्च्युनिटी साथीहरूलाई सेयरिङ गर्छौँ. राइट, सो एन इजी वे टु क्रिएट युर ओन नेटवर्क, तपाईँले आफूले कन्ज्युम गर्नुहुन्छ त्यही बेनिफिटको बारेमा सेयर गर्नुहुन्छ, साथीहरूलाई रिकमेन्ड गर्नुहुन्छ. त्यस्तै अलिकति लाइफ माइन्डेड इन्कम माइन्डेड पर्सनहरूलाई चाहिँ तपाईँले रिकमेन्ड गर्नुहुन्छ, बिजनेस अपर्च्युनिटी र टिम बनाउनुहुन्छ त्यसरी. सो हामीले नर्मली रिकमेन्ड गरिरहेको हुन्छौँ, यो कुनै नयाँ च्याप्टर होइन, नयाँ टपिक होइन, यो बाई सेयरिङ आवर पोस्ट हामीले सोसियल मिडियामा पोस्ट गर्छौँ, पोस्टबाट हामीले रिकमेन्ड गरिरहेको हुन्छौँ. सो अब 9 ways of income छ, यहाँनिर 9 ways of income हुन्छ. रिटेल प्रोफिट 10-20% डिस्काउन्ट, 5-11% क्यासब्याक, डाइरेक्टर बोनस, बिजनेस बिल्डिङ बोनस, ट्राभल फन्ड, लिडरसिप बोनस, कार फन्ड, हाउस फन्ड, इलाइट क्लब बोनस. राइट, त्यो त्यो खालको हामीले इन्कम पाउँछौँ बेसिसबाट. यो तपाईँको डिटेल प्लान जसले तपाईँलाई लिङ्क सेयर गर्यो उस मार्फत सोध्नुभयो भने तपाईँले क्लियरली पाउनुहुनेछ. र तपाईँ लाग्न सक्छ ए किसनजी थोरै नै ए रिकमेन्डेसन गरेर कहाँ पैसा आउँछ, कहाँ हुन्छ किसनजी, होइन होइन यो त अलि हुँदैन होला. तपाईँलाई लाग्न सक्छ कि तपाईँको अगाडि जित्ता जात्ता उदाहरण छन्, सन्ध्या पौडेलजी हुनुहुन्छ, बाई प्रोफेसन स्टुडेन्ट हुनुहुन्छ, स्टडी सँगसँगै उहाँले यो बिजनेसलाई बिल्ड गर्नुभएको छ र उहाँको इन्कम छ 20,719. यस्तै सीता पाण्डे म्याम हुनुहुन्छ, जसको जो हाउसवाइफ हुनुहुन्छ, टोटल्ली हाउसवाइफ हुनुहुन्छ. हाउसवाइफ सँगसँगै घरको सबै क्रियाक्रम कार्यक्रम सबै सम्हाल्दा सम्हाल्दै उहाँले बिजनेसलाई बिल्ड गर्नुभएको छ र उहाँको इन्कम छ 27,000 नोभेम्बरको. यो इन्कम बढेको छ, अहिले चाहिँ 28,000 सरी, यो इन्कम मेबी 30,000 भन्दा माथि पुगिसकेको छ. 6,443 लक्ष्मी पराजुली म्यामको छ. त्यस्तै कमला घिमिरे एन्ड लीलाधर घिमिरे जसको इन्कम छ 12,000 रुपियाँ, हस्बेन्ड एन्ड वाइफ मिलेर बिजनेसलाई बिल्ड गर्नुभएको छ. आफ्टर द्याट सुजन दङ्गल भाइ जो बाई प्रोफेसन स्टुडेन्ट छन्, प्लस टू साइन्स पढिरहेको छन्, साइन्स सँगसँगै उनले बिजनेसलाई बिल्ड गरिरहेको छन्, 11,000 पेआउट छ. त्यस्तै 12 पढ्ने साइन्स पुरुषोत्तम शुक्ला जो यहाँनिर जब गर्दै हुनुहुन्छ, जो स्टडी गर्दै हुनुहुन्छ, लाग्यो ए किसनजी मेरो यो हुन्छ, मसँग यो छैन, मसँग त्यो छैन, अब तपाईँसँग के छैन होला भन्नुहोस् मलाई. बाई प्रोफेसन स्टुडेन्ट अझ साइन्स स्टुडेन्ट, साइन्स स्टडी सँगसँगै उसले बिजनेसलाई बिल्ड गरिरहेको छ. उसको इन्कम छ 31,000. हि इज नट अ ब्रान्च म्यानेजर, हि इज अ टोटल भेस्टिज टिएसएस टिम एन्ड भेस्टिजियन. राइट, 13,115 इन्द्रलालजीको पेआउट छ, वासुदेवजीको 24,000 पेआउट छ. उहाँको यो महिना सरी 47,000 पेआउट छ, हाइएस्ट पेआउट, सरी फर द्याट हेन्ड मैले अपडेट गरेको थिएन. 38,000 पेआउट छ धर्मराज पौडेल सरको जो बाई प्रोफेसन टिचर हुनुहुन्छ, टिचिङ सँगसँगै बिजनेसलाई बिल्ड गर्नु भएको छ. त्यस्तै मेरो पेआउट छ 47,000. आफ्टर द्याट सन्दीपजीको 86,000 र डिआर भट्टराई सर सरप्राइज म तपाईँलाई बताउन चाहन्छु. वासुदेवजीले अलरेडी भनिसक्नु भएको थियो कि हामीसँग डिआर भट्टराई सर हुनुहुन्छ, जो चाहिँ तपाईँलाई बताउनुहुनेछ कि कसरी गर्नुभएको छ. अब तपाईँलाई लाग्छ को हो डिआर भट्टराई, डक्टर भट्टराई, डक्टर चाहिँ होइन, राइट, नाम डिआर भट्टराई हो उहाँको. उहाँको पेआउट छ 1,08,736. हि इज नट अ सिइओ, हि इज नट अ डिएम, हि इज नट अ कर्पोरेट अफिसर, हि इज अ टिएसएस एन्ड हि इज वाट इज डुइङ. उसले उहाँले के गर्नुभएको थियो, उहाँले गर्नुभएको थियो रिकमेन्डेसन. उहाँले तपाईँलाई भने जस्तै साथीहरूलाई उहाँले यहाँबाट सपिङ गर्दाको बेनिफिट सेयर नबेच्नु भएको होइन, उहाँले बेनिफिट सेयर गर्नुभएको र उहाँले के गर्नुभएको, यही जो अलिकति लाइफ माइन्डेड छन्, इन्कम माइन्डेड छन्, उनीहरूलाई चाहिँ बिजनेस अपर्च्युनिटी सेयर गर्नुभएको. उहाँको पेआउट छ 1,08,000. सो अब चाहिँ हामीहरूले कसरी यो बिजनेसमा अगाडि बढ्ने, कुन तरिकाले हामीले काम गर्ने, कसरी यत्रो लेभलको एचिभमेन्ट पोसिबल छ, कसरी यो लेभलको एचिभमेन्ट पोसिबल छ, कसरी 6 figure income, 6 digit income मा पुग्नुभयो डिआर भट्टराई सर बाई रिकमेन्डेसन, मलाई त लाग्दैन
किसानजी यो त पोसिबल कसरी हुन्छ डिआर सर, तपाईँलाई पनि लाग्न सक्छ कि रिकमेन्डेसन गरेर साथीलाई भनेर पनि थोरै नै रोकडा आउँछ, यसरी त पैसा आउँदैन तपाईँलाई लाग्न सक्छ, त्यो क्लियरिटीको लागि र त्यो कसरी पोसिबल भयो 1,08,000 जस्ट रिकमेन्डेसनबाट, त्यो सारा सिक्रेट खोलिदिनको लागि र हामीहरूलाई बताइदिनको लागि अब म बोलाउँदैछु मिस्टर डिआर भट्टराई सरलाई। सो डिआर सर, सो ओभर टु यु डिआर सर, हाउ इट्स पोसिबल, कसरी यो पोसिबल छ जस्ट रिकमेन्डेसनबाट, कसरी यो फेभरेबल छ? ओके, सो पूर्णलाई साथसाथै हाम्रो किसानजीलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु, जसले चाहिँ यति राम्रो ब्युटिफुल तरिकाले चाहिँ बिजनेस प्रेजेन्ट गर्नुभयो र तपाईँलाई साउन्ड क्लियर छैन, तपाईँको साउन्ड क्लियर भएको छैन, फेरि एकचोटि इन्टर गर्नुहोस्। ओके, मेरो अहिले आवाज क्लियर छ? हेलो, मेरो आवाज क्लियर छ अहिले? अझै अझै क्लियर भएको छैन, अझै क्लियर भएन? ओके, तपाईँको चार बल खेल हो जस्तो लाग्यो मलाई यसमा चाहिँ। सो नमस्कार सम्पूर्णलाई वन्स अगेन, म डिआर भट्टराई भुटोलदेखि जति पनि मलाई सुनेर बसिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई चाहिँ मेरो ट्रेनिङ सेसन अथवा मेरो एक्सपिरियन्स सेसनमा चाहिँ स्वागत गर्न चाहन्छु। आई होप कि तपाईँ सम्पूर्ण सन्चै हुनुहुन्छ होला, कोरोना भाइरस बाहिर नहिँड्नु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला, प्लस आफ्नो घर परिवारलाई पनि एकदमै केयर गर्नु होला, किन भन्दाखेरि यो समय भनेको एकदम जटिल समय छ। यो समयमा हामीहरू बस्न सक्यो भने पछि त हामीहरूले जे पनि गर्न सकिन्छ, राइट? सो कुन कुन ठाउँदेखि हुनुहुन्छ एकपटक कमेन्ट गर्नुभयो भने मलाई पनि थाहा हुन्थ्यो, च्याट गर्नुभयो भने तर पक्कै पनि मलाई पनि थाहा हुन्थ्यो। सो वन्स अगेन तपाईँ सम्पूर्ण जति पनि यहाँनिर मलाई सुन्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु, जति पनि जुन ठाउँबाट मलाई सुन्दै हुनुहुन्छ। एकपटक 5 मिनट मैले टाइम लिने, 5-10 मिनट मैले टाइम लिनेछु, त्यसपछि तपाईँले चाहिँ मेरो एक्सपिरियन्सबाट पनि बुझ्नुहुनेछ कि यस यो मान्छेले त गर्न सक्ने रहेछ भने मैले पनि गर्न सक्छु भने तपाईँमा एउटा चाहिँ मोटिभेसन आउनेछ, तपाईँमा चाहिँ एउटा ऊर्जा आउनेछ। सो पक्कै पनि जति पनि जुन पनि ठाउँबाट चाहिँ सुन्दै राख्नु भएको छ जस्ट मलाई 10 मिनट, ओके। सो डियर फ्रेन्ड्स, अहिलेसम्म प्लान बुझ्नुभयो होला तपाईँहरू जति पनि साथीहरूले बुझ्नुभयो होला कि के कसो गर्नुपर्ने छ, के गर्नुपर्ने छ भनेर। र वन्स अगेन मैले एकपटक सानो सिम्पल तरिकाले चाहिँ मैले एकै मिनटमा चाहिँ मैले तपाईँलाई बुझाउने प्रयास गर्नेछु। यदि तपाईँलाई चाहिँ अझै पनि कन्फ्युजन लागिरहेको छ वाट इज भेस्टेज बिजनेस अथवा वाट इज हेल्दी लिभिङ बिजनेस, यो के हो बिजनेस भन्दाखेरि तपाईँलाई अझै पनि कन्फ्युजन लागिरहेको छ भने तपाईँलाई मैले सिम्पल तरिकाले बुझाउन चाहन्छु। यो एउटा दोकान हो जहाँ जुन दोकानमा चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूलाई दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ पाउँछ, लाइक साबुन, टुथपेस्ट, स्याम्पू, कुनै न कुनै दोकानबाट हामीहरूले लिने रहेको छौँ, राइट? अब त्यही सामानहरू, त्यही प्रोडक्ट्सहरू हामीहरूले हेल्दी लिभिङ यानि भेस्टिजबाट चाहिँ हामीहरू लिन्छौँ र त्योबाट लिए बापत हामीहरूलाई 50%सम्म डिस्काउन्ट पाउँछ, राइट? 50%सम्म डिस्काउन्ट पाउँछ र त्यही 50%बाट डिस्काउन्ट पाएको कुरा र तपाईँले चाहिँ क्वालिटी प्रोडक्ट्सको बारेमा साथीहरूलाई सेयर गर्नुभयो, साथीभाइहरूलाई रिकमेन्डेसन गर्नुभयो भने तपाईँले चाहिँ यहाँनिरबाट एक्स्ट्रा इन्कम गर्न सक्नुहुन्छ, लाइक 5,000, 10,000, 15,000, 20,000, लाइक मैले जस्तै गरेर 1,00,000 रुपियाँ पनि कमाउन सक्नुहुन्छ। सो अब तपाईँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, अब तपाईँलाई एउटा मिथ पनि हुनसक्छ, मिथ के हुनसक्छ भन्दाखेरि डिआर सर तपाईँले अब 1,00,000 रुपियाँ कमाउनको लागि तपाईँ त डोर टु डोर सेल गर्नुभयो होला, होइन? तपाईँले त लाग्ला कि तपाईँले त अब मतलब घर झोलामा के अरे आफूले चाहिँ सामान ल्याएर चाहिँ स्टकमा ल्याएर आएर सेल गर्नुभयो होला भने लाग्नु होला। तपाईँलाई मैले एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, यो मैले 1,00,000 रुपियाँ कमाउँदाखेरि मैले आफूलाई आवश्यक पर्ने, घरमा आवश्यक पर्ने, मलाई साबुन आवश्यक पर्थ्यो, स्याम्पू आवश्यक थियो, मलाई जे आवश्यक परिरहेको थियो त्यही सामान किने मैले र त्यो सामान किन्दाखेरिको बेनिफिट्सको बारेमा अरूहरूलाई सेयर गरेँ, त्यो दोकान परिवर्तन गराइदिए, उहाँहरूको दोकान चेन्ज गराइदिए र आइडी मात्रै लगाउने काम गरेँ, बाँकी कुराहरू उहाँहरू आफै नै गर्नुभयो र उहाँहरूलाई चाहिँ मैले सिकाएँ कि यसरी गऱ्यो भने पनि हामीहरूले इन्कम गर्न सकिन्छ भनेर त्यो कुराहरू सिकाएँ र तपाईँले पनि यो गर्न सक्नुहुन्छ। म तपाईँ सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, सुरुको दिनहरूमा एकै पटकमा तपाईँलाई चाहिँ सबै कुराहरू बिजनेस समाजमा नआए पनि तपाईँलाई चाहिँ नआउन सक्छ, जति पनि यहाँनिर मलाई सुनेर बस्नुभएको छ पक्कै पनि साथीभाइहरूलाई चाहिँ एकैचोटिमा चाहिँ यो सबै कुराहरू अल्ला पल्ला बिजनेसको अल्ला पल्ला चाहिँ सबै कुरा थाहा नहुन सक्छ, मलाई पनि त्यस्तै भइरहेको थियो। मेरो यात्रा आजभन्दा लगभग 15-17 महिना अगाडिदेखि चाहिँ सुरु भएको थियो,
जब म योभन्दा अगाडि चाहिँ म ट्रेनिङ इन्डस्ट्रीमा थिएँ, तपाईँले चाहिँ नाम सुन्नुभएको हुनुपर्छ, युट्युबमा जति पनि मोटिभेसनल स्पिकरहरू नाम सुन्नुभएको छ उहाँहरूको ट्रेनिङहरू चाहिँ हामीले लोकल लेभलमा चाहिँ बुटोलबाट बुटोलमा र काठमाडौँमा चाहिँ हामीले ट्रेनिङहरू चाहिँ अर्गनाइज गर्ने काम गर्थ्यौँ। र त्यहाँनिर हामीहरूको एउटा चाहिँ एउटा लेभलको इन्कम भइरहेको थियो कि, तर त्यहाँनिर के भइरहेको थियो भन्दाखेरि एउटा फिलोसोफिकल रूपमा चाहिँ हामीहरूले अगाडि मात्रै बढिरहेको थियो, त्यहाँनिर एउटा प्र्याक्टिकली रूपमा चाहिँ अगाडि बढ्न सहज भइरहेको थिएन, हामीले चाहिँ अगाडि बढाउन सकिरहेको थिएनौँ। हामीले भनिन्थ्यो कि एउटा एन्टरप्रेनरसिपमा चाहिँ लाग्नुपर्छ, हामी उद्यमशीलतामा लाग्नुपर्छ, हामीले सफ्ट स्किलको बारेमा सिकाइरहेको थियो, कसरी ग्रो गराउन सकिन्छ भनेर गरिरहेको थियो, हामीले मोटिभेसनको कुराहरू गरिन्थ्यो, हरेक कुराहरू हुन्थ्यो, वर्ल्ड क्लास लेभलको ट्रेनरहरूलाई इन्भाइट गरेर चाहिँ हामीले चाहिँ त्यो ट्रेनिङहरू चाहिँ दिने काम गरिन्थ्यो। तर त्यहाँनिर के थियो भन्दाखेरि हामीहरू मात्रै ग्रो गरिरहेको थियो, फाइनेन्सियली राछा खासा इन्कम भइरहेको थियो। र अर्को कुरा के थियो भन्दाखेरि त्यहाँनिर होटेल व्यवसाय जो ठुल्ठुलो सेमिनारहरू गरिन्थ्यो त्यहाँनिरको मात्रै चाहिँ हामीहरूको लाभान्वित भइरहेको थियो। म के चाहन्थेँ त भन्दाखेरि मसँग जो जोडिन चाहनुहुन्छ उहाँसलाई पनि एउटा एज अ फाइनेन्सियली रूपमा चाहिँ इन्डिपेन्डेन्ट बनाउने चाहिँ मेरो उद्देश्य थियो, जीवनको उद्देश्य थियो। त्यही उद्देश्य अनुरूप हामीले प्लेटफर्म खोजिरहेको थियो। तपाईँलाई थाहा छ होला आजको दिनमा चाहिँ तपाईँले पढेर मात्रै हुँदैन, पढेर मात्रै हुन्छ र पक्कै पनि हुँदैन, तपाईँले पढिसकेपछि तपाईँसँग जे नलेज छ त्यो नलेजलाई एक्जिक्युट गर्ने चाहिँ एउटा प्लेटफर्म चाहिन्छ, राइट? त्यो प्लेटफर्म मैले भेस्टिजलाई माने, भेस्टिजमा चाहिँ एउटा यस्तो प्लेटफर्म छ जहाँ चाहिँ तपाईँले हरेक कुरा सिक्नुहुन्छ, तपाईँले जिरो लेभलदेखि टपमा कसरी पुग्न सकिन्छ त्यो कुराहरू सिक्नुहुन्छ, र त्यो सिकेको कुराहरू यही प्लेटफर्ममा नै तपाईँले एक्जिक्युट गरेर चाहिँ आफूले एउटा चाहिँ लेभल स्तर बढाउन चाहिँ सक्नुहुन्छ, लेभल एउटा चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ। तपाईँ सम्पूर्णलाई चाहिँ यो कोरोना भाइरसको समयमा, लकडाउनको समयमा घरमै बसी बसी अनलाइनको मार्फत पनि तपाईँले गर्न सक्नुहुन्छ यो बिजनेस, होइन? ढुक्क भएर गर्दा हुन्छ, किन भन्दाखेरि नेपालको नियम अनुसार चाहिँ हामीले काम गरिरहेको छौँ। नेपालको नियम 2000 तपाईँको वस्तुको प्रत्यक्ष व्यापार 2076 ऐन लागू भइसकेपछि हामीले पनि एउटा बिजनेस स्टार्ट गरेको थियौँ गत नोभेम्बरदेखि। लगभग म अहिलेको समयसम्म चाहिँ मैले लगभग पर मन्थ 1,00,000 रुपियाँको इन्कममा छु म, र यो समयमा यो 1,00,000 रुपियाँको जर्नी आजभन्दा 15 महिनादेखि चाहिँ हामीहरूको स्टार्ट भएको थियो, र त्यहाँनिर 283 रुपियाँकोबाट स्टार्ट भएको थियो। यो एउटा तपाईँलाई थाहा छ कि कुनै पनि यात्रा, कुनै पनि जर्नी एउटा जिरोदेखि नै सुरु हुन्छ, राइट? मैले सुरुको दिनहरूमा चाहिँ प्लान सुने, प्लानको बारेमा चाहिँ सबै कुराहरू बुझेँ, कि प्लानको बारेमा बुझ्दाखेरि चाहिँ मलाई एकदमै खोजेको जस्तो प्लेटफर्म पाएँ भने जस्तो लाग्यो। तर के गरेँ भन्दाखेरि जति पनि साथीहरू हुन्छ मेरो फ्रेन्ड सर्कलमा हुन्छ उहाँहरू सम्पूर्ण चाहिँ सेयर गरेँ, कतिपय साथीहरूले पताउनु पनि भयो, कतिपय साथीहरूले पताउनु पनि भएन, किन भन्दाखेरि सबैजनाले यही बिजनेस गर्न लाग्यो नि, तर को मेकानिक हुने, को ड्राइभर हुने, को टिचर हुने, को डक्टर हुने, को इन्जिनियर हुने, होइन? सबै के छ भन्दाखेरि हरेक क्षेत्रमा चाहिँ आफ्नो क्षेत्रमा चाहिँ लाग्नुपर्छ, मेरो भनाइ पनि त्यही छ, सबैजनाले यहाँनिर बिजनेस गर्छन् भन्ने कुरा हुँदैन, तर सबैजनाले टुथपेस्ट पनि प्रयोग गर्छन्, साबुन पनि प्रयोग गर्छन्, स्याम्पू पनि प्रयोग गर्छन्, राइट? र एउटा कुरा के छ भन्दाखेरि यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर 50% प्रोडक्ट चाहिँ नेपालकै म्यानुफ्याक्चरिङ भइरहेको छ, अहिले म्यानुफ्याक्चर हुने क्रममा छ, र लगभग तपाईँको 8-10 प्रोडक्टहरू चाहिँ नेपालमै म्यानुफ्याक्चरिङ भइरहेको छ अहिले, नेपाली प्रोडक्ट्सलाई नै प्रमोट गरिरहेको छ हामीहरूले, होइन? र बिस्तारै यो क्रम जारी रहनेछ, तपाईँको 80%-90% प्रोडक्ट्सहरू चाहिँ नेपालमै म्यानुफ्याक्चरिङ भएको नेपाली प्रोडक्ट्सलाई नै हामीले प्रमोट गर्नेछौँ बिस्तारै। तपाईँको अहिले त तपाईँको इन्डिया मेड जति पनि आएको छ, इन्डिया मेड छ, र अहिले 8-10 प्रोडक्ट्सहरू चाहिँ नेपाल मेड नै छ। र तपाईँलाई चाहिँ एउटा कुरा के छ भन्दाखेरि आजको दिनमा चाहिँ आजको समयमा तपाईँले घरमै बसी बसी यो लकडाउनको समयलाई उपयोग गरेर 2-3 घन्टा पनि समय दिनुभयो, 1 वर्षसम्म समय दिनुभयो, र यही रिकमेन्डेसन गर्नको लागि समय दिनु, आफ्नो सेल्फ डेभलपमेन्टको लागि समय दिनुभयो नि, आई क्यान एस्योर कि तपाईँलाई चाहिँ अबको छ महिनापछि एउटा 50-60 हजारको एउटा चाहिँ लेभलमा चाहिँ इन्कम गर्न सक्नुहुन्छ घरमै बसी बसी, होइन? सो तपाईँ सम्पूर्णलाई चाहिँ मैले त्यही भन्न चाहन्छु कि यदि मैले गर्न सक्छु त तपाईँले पनि गर्न सक्नुहुन्छ, यहाँनिर कुनै पनि एउटा चाहिँ एउटा डिफ्रेन्ट छैन कि तपाईँमा पनि सेम क्वालिटी छ, ममा पनि सेम क्वालिटी छ, जस्ट मैले आजभन्दा 17 महिना अगाडि चाहिँ स्टार्ट गरेँ, अब तपाईँले अहिले आज राइट नाउ स्टार्ट गर्नुहोस्। किन भन्दाखेरि आजसम्म तपाईँले चाहिँ हरेक मान्छेहरूको कुरा सुन्नुभयो होला, करोडपति कसरी बन्ने, अरबपति कसरी बन्ने, विनोद चौधरीको कुरा पनि सुन्नुभयो होला, तपाईँले डक्टर विवेक इन्द्राको पनि कुरा सुन्नुभयो होला, तर एक्चुअलीमा तपाईँको उहाँको कुरा सुनेर जिन्दगी परिवर्तन भयो त? डेफिनेटली भएन। जिन्दगी त्यसको मात्रै परिवर्तन हुन्छ जसले चाहिँ कुराहरू सुनेको हुन्छ, त्यो कुरा सुनेको कुराहरूलाई चाहिँ
आफ्नो जीवनमा एप्लाई गर्छ भनेको इम्प्लिमेन्ट गर्छ राइट, त्यस्तो त्यसको मात्रै जिन्दगी परिवर्तन हुन्छ। मैले एउटा कुरा के बिलिभ के कुरामा बिलिभ गर्छु भन्दाखेरि एक्सन एक्सन लिनुभयो भने तपाईँको जिन्दगी अवश्य पनि परिवर्तन हुन्छ। हो एकै दिनमा एकै महिनामा चाहिँ जिन्दगी परिवर्तन हुँदैन, इट टेक्स सम टाइम्स, बट तपाईँको गुड के भन्छ केही राम्रो कुरा हुनको लागि राम्रो ग्रेट थिङ हुनको लागि चाहिँ तपाईँलाई केही समय लाग्छ। त्यो समय त्यो प्रोडक्टको हुन्छ। तपाईँलाई मैले यो कुरा के यो कुरा भन्दैन कि एकदाखेरि सिक्नु टाइम लाग्छ, तपाईँलाई चाहिँ एकदेखि दुई महिना तिन महिनासम्म चाहिँ सिक्न टाइम लाग्छ। सिकिसकेपछि तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ, एप्लाई गर्दाखेरि तपाईँलाई अवश्य पनि मिलेछ, तपाईँलाई चाहिँ जानकारी गराउँछु। सो थ्याङ्क यू सो मच जति पनि यहाँनिर उपस्थित हुनुभएको छ। र मैले एट लास्ट तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यदि यो बिजनेस गर्नु भएन भने के गर्नुहुन्छ त? त्यही गर्नुहुन्छ जुन अहिले अस्ति गरी राख्नुभएको थियो राइट? के गर्नुहुन्छ अरू के छ तपाईँसँग उपाय? पक्कै पनि जति पनि साथीहरू हुनुहुन्छ अहिले घरमै बसिराख्नु भएको छ होला, अहिले गर्नको लागि केही काम छैन होला राइट? अहिले गर्नको लागि मलाई थाहा छ तपाईँलेसँग तिनवटा काम छ, टिकटक चलाउने, फेसबुक चलाउने, युट्युब चलाउने, त्यस बाहेक अरू के काम छ त? पक्कै पनि छैन राइट? हो त्यही समय तपाईँलाई एउटा कुरा मैले के भन्छु भन्दाखेरि, टिकटक मैले पनि चलाइरहेको छु, फेसबुक मैले पनि चलाउँछु, युट्युब मैले पनि चलाउँछु, तर तपाईँ र ममा डिफ्रेन्ट एउटा मात्रै छ। त्यो टिकटकबाट तपाईँले टिकटक चलाए बापत तपाईँले महिनाको 1500 रुपियाँको तपाईँको इन्टरनेटको बिल तिर्नुहुन्छ भने त्यही चलाए बापत मैले 2-3 घन्टा 4 घन्टा चलाए बापत चाहिँ मैले 1,00,000 रुपियाँ कमाइरहेको छु। डिफ्रेन्ट त्यति मात्रै छ। तपाईँले रमाइलोको लागि प्रयोग गर्नुभएको छ, मैले बिजनेसको लागि प्रयोग गरिरहेको छु, फरक यति मात्रै छ। सो यही भन्न चाहन्छु कि आउनुहोस् सँगै सहयात्रा गरौँ। तपाईँ सम्पूर्णलाई चाहिँ मैले मेरो आफ्नो तर्फबाट जुन चाहिँ किसिमको कुराहरू सिकेको छु यो प्लेटफर्ममा आइसकेपछि त्यो कुराहरू चाहिँ सिकाउने चाहिँ प्रयास गर्नेछु, सेयर गर्ने प्रयास गर्नेछु। आई क्यान एस्योर कि तपाईँले जुन चाहिँ कुराहरू मैले सेयर गर्नेछु त्यो कुराहरूले चाहिँ अब स्टेप बाई स्टेप चाहिँ सेयर गर्नेछु तपाईँलाई चाहिँ। यो होइन कि तपाईँले एकैचोटि तपाईँको 10 किलोको भारी के अरे अथवा 1 क्विन्टलको भारी पकाइदियो भने त तपाईँ बस्नुहुन्छ, थ्याच बस्नुहुन्छ, यो गर्दिनँ मैले। स्टेप बाई स्टेप तपाईँले यो स्टेपमा यो स्टेप यो फलो गर्नुपर्ने हुन्छ, यो स्टेपमा गइसकेपछि यो कुराहरू फलो गर्नुपर्ने हुन्छ, त्यो स्टेप बाई स्टेप चाहिँ तपाईँलाई मैले सेयर गर्नेछु। र आजको दिनमा तपाईँले 10 लाख रुपियाँ कसरी कमाउने मैले त्यो कुरा सेयर गर्न सक्दिनँ, किन भन्दाखेरि म आफैले कमाउन सकेको छैन 10 लाख रुपियाँ, र मैले कमाउने प्रक्रियामा छु। र तपाईँलाई मैले एउटा कुरा के ग्यारेन्टी दिन्छु भन्दाखेरि, 1 लाख रुपियाँ कसरी कमाउने मसँग एक्सपिरियन्स छ र मैले कमाइ पनि राखेको छु राइट। अब घरमै बसी बसी तपाईँले इन्टरनेटको प्रयोग गरेर दिनमा 3 घन्टादेखि 4 घन्टा टाइम छुटाउनुहोस् र अबको 6 महिना अबको 1 वर्ष पछाडि तपाईँको 1 लाख रुपियाँ पनि अर्निङ गर्नुभयो भने त मजाको इन्कम हुन्छ राइट। सो तपाईँलाई मैले भन्छु एउटा भनाइ छ, नथिङ विल चेन्ज अन्टिल यु चेन्ज, होइन? यदि तपाईँ संसार बदल्न चाहनुहुन्छ भने पहिला आफ्नो माइन्डसेटबाट सुरुवात गर्नुपर्ने हुन्छ, आफैबाट सुरुवात गर्नुपर्ने हुन्छ। सो जति पनि मलाई सुनिराख्नु भएको छ तपाईँ सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अझै पनि केही कुराहरूको डाउट छ, अझै पनि केही कुराहरूको क्वेसन छ भने तपाईँले जसले यो लिङ्क फरवर्ड गर्नुभयो उहाँलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, उहाँले हेल्प गर्नुहुन्छ। र एउटा कुरा छुटाएको रहेछु मैले, यो बिजनेसमा इनरोल हुनको लागि तपाईँलाई एउटा काम गर्नुपर्ने हुन्छ। के काम भन्दाखेरि तपाईँले चाहिँ एउटा आइडी रजिस्टर गर्नुपर्ने, जुन आइडीमा चाहिँ तपाईँको सारा कुरा डिटेलहरू चाहिँ राखिएको हुन्छ र त्यहाँनिरबाट तपाईँले हरेक कुराहरू हेर्न सक्नुहुन्छ राइट। र म तपाईँ सम्पूर्णमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, आइडी रजिस्टर गर्नको लागि तपाईँले नागरिकताको फोटो, इमेल एड्रेस र फोन नम्बर भइसकेपछि तपाईँको आइडी रजिस्टर हुन्छ। पछिबाट केवाइसी गर्नुपर्ने हुन्छ, लकडाउन खुलिसकेपछि तपाईँले केवाइसी गर्न सक्नुहुन्छ। केवाइसीको लागि तपाईँलाई सिम्पल छ, केही गर्नै पर्दैन धेरै जसो तपाईँलाई चाहिँ। र अर्को कुरा के छ भन्दा, आइडी लगाइसकेपछि आइडी लगाएर मात्रै तपाईँको जिन्दगी परिवर्तन हुँदैन, जस्ट त्यसपछि तपाईँले फर्स्ट स्टेप भनेको युज द प्रोडक्ट हुन्छ राइट। तपाईँले प्रोडक्ट युज गर्नुपर्ने हुन्छ, जुन तपाईँको यहाँनिर भेस्टिजले उत्पादन गरेको छ त्यो प्रोडक्टहरू चाहिँ हामीहरूले चाहिँ लिनुपर्ने हुन्छ। र सेकेन्ड थिङ चाहिँ के गर्नुपर्ने हुन्छ, यो यो सिस्टमको बारेमा, यो यो बिजनेस अपर्च्युनिटीको बारेमा तपाईँले अरू साथीहरूलाई पनि सेयर गर्नुपर्ने हुन्छ। हामीहरूले हेल्प गर्छौँ कि कसरी सेयर गर्ने, के गर कसरी रिकमेन्ड गर्ने भनेर। तपाईँलाई चाहिँ सिम्पल तपाईँले चाहिँ 2-3 वटा सेसन एटेन्ड, यस्तै खालको सेसनहरू एटेन्ड गर्नुभयो भने तपाईँले पनि बुझ्नुहुन्छ। र भोलिको दिन पर्सिको दिन डेली हामीहरूको यस्तो खालको इन्टरेक्सन सेसनहरू पनि नै चलिरहेको हुन्छ, तपाईँले पनि यो डेली जोइन गर्न सक्नुहुन्छ। एकै दिनमा चाहिँ आज बुझ्नु भएन भने तपाईँले चाहिँ मैले के भन्छु भन्दाखेरि अझै एउटा नेक्स्ट सेक्सन एटेन्ड गर्नुहोस् र तपाईँले बुझ्नुहुन्छ। र आज बुझ्नुभयो भने तपाईँले एक्सन लिनुहोस्। जसले पनि यो लिङ्क फरवर्ड गर्नुभएको छ, तपाईँलाई यो जुमको लिङ्क दिनुभयो, उहाँ सम्पूर्ण साथीहरूसँग सोध्न सक्नुहुन्छ कि अब कसरी चाहिँ स्टेप अगाडि बढाउने, उहाँले हेल्प गर्नुहुन्छ तपाईँलाई। र यति भन्दै
जति पनि यहाँनिर मलाई सुन्नु भएको छ तपाईँ सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै आजको ट्रेनिङ सेसनबाट म बिदा लिन चाहन्छु। इफ होस्ट म यही हुनुहुन्छ भने उहाँलाई चाहिँ यो फ्लोर हस्तान्तरण गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच, गॉड ब्लेस यू ऑल। धेरै धेरै धन्यवाद डिआर भट्टराई सरलाई, उहाँले आफ्नो कुराहरू राखि गइसक्नु भएको छ र किसान कर्णेल सरले पनि मस्त प्लान प्रेजेन्टेसन बुझाएर गइसक्नु भएको छ र तपाईँहरू जति पनि हुनुहुन्छ, जति पनि मेम्बर हुनुहुन्थ्यो अथवा जसले चाहिँ आज फर्स्ट टाइम यो सुन्दै हुनुहुन्थ्यो, सबैले कृपया तपाईँहरूका क्वेसनहरू धेरै नै छन् मलाई थाहा छ, तपाईँले आफ्नो अपलाइनलाई जसले यो लिङ्क सेन्ड गर्नुभएको थियो हजुरले उहाँलाई नै तपाईँलाई एकचोटि कन्ट्याक्ट गर्नुभयो, सबैका तपाईँका डाउटहरू सबै क्लियर हुनेछन् र तपाईँहरूका क्वेसनहरू थुप्रै भएको कारणले चाहिँ हामीले फेरि त्यति बेला एउटा इन्ट्रेक्सन सेसन राख्नेछौँ र त्यति बेला यहाँ एक दुईजना यस्तो साथीहरू हुनुहुन्छ जसले चाहिँ अलिकति बढी म्यासेज गर्नुभएको छ, जुन दिन उहाँलाई यो सिस्टमको बारेमा जसलाई जो उहाँलाई बुझ्नुहुन्छ त्यसपछि उहाँले पनि आफूले यो कुराहरू युज गर्नुहुनेछ। यति भन्दै तपाईँहरू समस्याबाट यो सेसनबाट एज अ यो टेसिस नेपाल ड्रिम चेसर युथ क्लब र टिम वाइल्डका सम्पूर्ण मेम्बरहरूलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक पनि बिताउन चाहन्छु। हस्त धन्यवाद, तपाईँको बाँकी फल शुभ रहोस्।